नमस्कार। सम्पूर्णमा अलङ्कार प्रतिष्ठानको 11औं भर्चुअल रचना वाचन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। संख्यात्मक रूपमा हामी आज थोरै छौँ। हामी प्रत्यक्ष प्रसारणमा गइरहेका छौँ। प्रत्यक्ष प्रसारणबाट हामीलाई देश विदेशबाट धेरै दर्शकहरू श्रोताहरूले हामीलाई सुन्नुहुन्छ, हेर्छ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्छौँ, नमस्कार गर्छौँ। आज मिति 2077 भदौ 27 गते शनिबार, यस महिनाको अन्तिम शनिबार। हामीले हाम्रो नियमित कार्यक्रमलाई महिनाको अन्तिम शनिबार गर्ने र विशेष गरी विशेष श्रृङ्खलाहरू चाहिँ महिनाको कुनै पनि समयमा विशेष श्रृङ्खलाहरू पनि गर्ने गरी हामीले कार्यक्रमलाई अगाडि बढाउँदै आएका छौँ। आज हामी 11औं सम्म छौँ। आज हाम्रो माझ प्रसिद्ध कवि विप्लव प्रतीकज्यू आउनुभएको छ प्रमुख अतिथिका रूपमा। सँगसँगै थुप्रै कविज्यूहरू नियमित रूपमा हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने र आज पहिलोपटक कार्यक्रममा आउनुभएका थुप्रै कविहरू पनि हाम्रो माझ आइसक्नु भएको छ। उहाँहरूलाई हामी स्वागत गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रमको यस भर्चुअल मञ्चको भर्चुअल कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि अलङ्कार प्रतिष्ठानकी अध्यक्ष भारती नेउपाने दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद सावित्रा म्याम। यहाँ उपस्थित हाम्रा वरिष्ठ कवि विप्लव ढकाल सर तथा हाम्रा आमन्त्रित वरिष्ठ कविज्यूहरूमा मेरो हार्दिक न्यानो अभिवादन। धन्यवाद सावित्रा म्याम। धन्यवाद भारती म्याम। विप्लव प्रतीक हो यहाँले चाहिँ विप्लव ढकाल भन्नु, विप्लव प्रतीक सर प्रसिद्ध कवि, गीतकार, रङ्गकर्मी, नहारेका मान्छे कविता सङ्ग्रह, अभिजित उपन्यासका स्रष्टा, आजका चर्चित कवि विप्लव प्रतीकज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सर। अलङ्कार प्रतिष्ठानका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमा थुप्रै कविहरू जोडिनु भएको छ। कृष्ण प्रसाईज्यू जोडिनु भएको छ, चितवनबाट सृजन अविरलज्यू जोडिनु भएको छ। मैले नाम लिन बाँकी नलिएका थुप्रै कविज्यूहरू, स्रष्टाज्यूहरू आज हामीसँग जोडिनु भएको छ। उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्णलाई स्वागत गर्दै आफ्नो रचना वाचन गर्नु हुनको लागि अलङ्कार प्रतिष्ठानको सदस्य अमृता भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद मित्र सावित्रा म्याम। नमस्कार। आज मिति 2077 भाद्र 27 गते शनिबार अलङ्कार प्रतिष्ठानद्वारा आयोजित यस भर्चुअल कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा यस प्रतिष्ठानका सदस्य म अमृता भट्टराईको तर्फबाट हार्दिक नमस्कार। विश्व अहिले विषम परिस्थितिबाट गुज्रिरहेको बेला हामी पनि यो विषम परिस्थितिमा टुटेको बेला, मानव स्वास्थ्य धेरै चुनौतीमा परेको बेला, अब के गर्ने कसो गर्ने भन्दै प्रविधि मैत्री बन्दै हामी आएका चुनौतीलाई अवसरका रूपमा परिवर्तन गरौँ भन्ने सोचाइले अलङ्कार प्रतिष्ठानले साहित्यिक मनहरूलाई एउटै ठाउँमा जोड्ने प्रयत्न स्वरूप भर्चुअल कार्यक्रम गर्दै आएका छौँ। आजको यस 11औं भर्चुअल कार्यक्रममा प्रमुख अतिथिका रूपमा तपाईँ हामी सबैका प्रिय कवि विप्लव प्रतीकज्यू हुनुहुन्छ, लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई प्रतिष्ठानका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र म विप्लव प्रतीक सरसँग अनुमति माग्दै उहाँको एउटा मैले पुरानो कविता भेट्टाएँ, त्यो वाचन गर्ने अनुमति पनि चाहन्छु। यो स्वागत सँगसँगै सरले अनुमति दिनुभयो भने म वाचन गर्नेछु। मेरो सौभाग्य। कुन कविता सुन्नु मन लाग्यो? मैले विरोध भन्ने भेटेँ सर, यो कविता मलाई पढ्न मन लाग्यो। हजुर, धन्यवाद सर। विप्लव प्रतीकको विरोध कविता म अब पढ्दैछु। तिमी बारम्बार हाँस भन्छौ मलाई, तिमी बारम्बार हाँस भन्छौ मलाई, तर यता म आफू हाँस्नुको कुनै महत्त्व देख्दिन, तर यता म आफू हाँस्नुको कुनै महत्त्व देख्दिन। म आफू आफैलाई पोलिरहेछु, म आफू आफैलाई पोलिरहेछु। आफ्नै नङ्ग्राहरू चितोर्दैछन् आफ्नो छातीलाई,
आफ्नै नङ्ग्राहरू चिन्दैछन् आफ्नो छातीलाई, कति विभत्स हुन्छ हगि रक्ताम्य दृश्यहरू, कति विभत्स हुन्छ हगि रक्ताम्य दृश्यहरू। फेरि पनि तिमी हाँस भन्छौ मलाई, फेरि पनि तिमी हाँस भन्छौ मलाई, तर यता म आफू हाँस्नुमा कुनै औचित्य नै भेट्दिन, तर यता म आफू हाँस्नुमा कुनै औचित्य नै भेट्दिन। झुक्किएर एकछिनका लागि मात्रै म हाँस्दा पनि, झुकिएर एकछिनका लागि मात्रै म हाँस्दा पनि हजार आँसुका थोपाले पिरोल्छन् मलाई, हजार आँसुका थोपाले पिरोल्छन्। के म एउटै कुरा हरेक पल्ट दोहोऱ्याइरहँ? के म एउटै कुरा हरेक पल्ट दोहोऱ्याइरहँ? के म प्रत्येक पल्ट यही भनिरहँ? के म प्रत्येक पल्ट यही भनिरहँ? हाँसोले मलाई रोक्छ चाल्न नयाँ कदम, हाँसोले मलाई रोक्छ चाल्न नयाँ कदम, पिरले धाप मार्छ चाल्न नयाँ कदम। एकछिन सुस्ताउन जब हुँदैन न्यानो मायालु काख, एकछिन सुस्ताउन जब हुँदैन न्यानो मायालु काख, थाकेर सुस्ताउँदा जब सुमसुम्याउँदैन कसैले, थाकेर सुस्ताउँदा जब सुमसुमाउँदैन कसैले, मै त हुन्छु अरू को हुन्छ, मै त हुन्छु अरू को हुन्छ, मै त हुन्छु जुर्मुराउँदै उड्छु र मै खान्छु, मै त हुन्छु जुर्मुराउँदै उड्छु र मै खान्छु आफ्नै अनुहार ऐनामा। कति सजिलो हुन्छ आफूले आफैलाई माया गर्नु, कति सजिलो हुन्छ आफूले आफैलाई माया गर्नु, कति गाह्रो हुन्छ अरू कसैको मन जितेर, कति गाह्रो हुन्छ अरू कसैको मन जितेर मलाई माया गर भन्नु। फेरि पनि तिमी हाँस भन्छौ मलाई, फेरि पनि तिमी हाँस भन्छौ मलाई, तर यता म आफू हाँस्नुमा कुनै आनन्द पाउँदिन, तर यता म आफू हाँस्नुमा कुनै आनन्द पाउँदिन। कि म बौलाइरहँ, कि म बौलाइरहँ, टल्केको बालुवालाई पानी सम्झिँदै दौडिरहँ, टल्केको बालुवालाई पानी सम्झिँदै दौडिरहँ, रोहिरहँ नराम्रोसँग र बटुको थापिरहँ सहानुभूतिको, रोइरहँ नराम्रोसँग र बटुको थापिरहँ सहानुभूतिको, जसो तसो कि नभेटु टुक्रा टुक्रा लक्ष्यहरूलाई, र बसिरहँ हात बाँधेर एकान्त मैदान पहाड र हिमालहरूमा, र बसिरहँ हात बाँधेर एकान्त मैदान पहाड र हिमालहरू। म त घिस्रिँदै घिस्रिँदै सास फेरेर अघि बढिरहन्छु, म त घिस्रिँदै घिस्रिँदै लामो लामो सास फेरेर अघि बढिरहन्छु बढ्न देऊ मैदानमा, धुलै फुस्रे रगतै पछि लडिरहन्छु लड्न देऊ रणक्षेत्रमा, धुलै फुस्रै रगतै पछि लडिरहन्छु रणक्षेत्रमा। म आफू हाँस्नुमा कुनै महत्त्व देख्दिन, म आफू हाँस्नुमा कुनै महत्त्व देख्दिन, म आफूमा कुनै औचित्य भेट्दिन, म आफू हाँस्नुमा कुनै औचित्य भेट्दिन, आफू हाँस्नुमा म कुनै आनन्द नै पाउँदिन, आफू हाँस्नुमा म कुनै आनन्द नै पाउँदिन। फेरि पनि तिमी हाँस भन्छौ मलाई, फेरि पनि तिमी हाँस भन्छौ मलाई। नयाँ सडक 30 नोभेम्बर 1986। धन्यवाद। अब कविता एकदमै राम्रो थियो, वाचन न्याय गर्न सके सकिन, मबाट त्रुटि भएको भए सरसँग म यी अहिले माफी चाहन्छु। धन्यवाद, नमस्कार। म एकदमै त्यो पुरानो उसमा पुगेँ। धन्यवाद अमृता म्याम। निकै पुरानो हामीले भर्खर मितिको छलफल गर्दैथ्यौँ, अलिक पुरानो कविता रहेछ तर शक्तिशाली कविता रहेछ। आज हामी आजका प्रमुख अतिथि विप्लव प्रतीकको कविताबाट कार्यक्रमलाई शुभारम्भ गरिसकेका छौँ। अलङ्कार प्रतिष्ठानको 11औं यो रचना वाचनको श्रृङ्खलालाई onlinepatra.com को युट्युब च्यानल, onlinepatra.com अनलाइन पत्र युट्युब च्यानल र त्यसको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र जीवन आचार्य सरले हामीलाई यो प्रविधिमा साथ दिएर सहयोग गरिरहनु भएको छ।
उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो कार्यक्रम पछि पनि यसबाट हेर्न सकिन्छ। यहाँ साथीहरूले पनि आफ्नो फेसबुक पेजमा सेयर गरेर लाइक कमेन्ट गरेर पनि हाम्रो कार्यक्रमलाई हेर्न र साथ सहयोग दिन सक्नुहुन्छ। अब हामी स्रष्टाहरूमा जान्छौँ। केही स्रष्टाहरूको रचना सुनिसकेपछि आजका प्रमुख अतिथिको रचना सुन्छौँ। फेरि हामी अन्य स्रष्टामा जाने र प्रमुख अतिथिका हामी आज अलि धेरै रचना सुन्ने प्रयास गर्नेछौँ। डिबी बर्तौलाज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन विष्णु भट्टराई बिबु सरलाई पनि अनुरोध गर्दछु। हस्, धन्यवाद। नमस्कार कार्यक्रम सञ्चालिकाज्यू, आज कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू विप्लव प्रतीक दाजु र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, अलङ्कार प्रतिष्ठानको यो 11औं श्रृङ्खलामा म भने यो कार्यक्रममा दोस्रो पटक उपस्थित हुँदैछु। आज म यहाँहरूमाझ एउटा गजल वाचन गर्नेछु। पल्लो घरको झ्यालबाट नियाल्ने उनी हुन्, पल्लो घरको झ्यालबाट नियाल्ने उनी हुन्, साँच्चै यो पत्थर मनलाई पगाल्ने उनी हुन्, साँच्चै यो पत्थर मनलाई पगाल्ने उनी हुन्। नदीले बगाएर किनारमा पुर्याएको मुडो हुँ, नदीले बगाएर किनारमा पुर्याएको मुडो हुँ, अचानक सहारा दिएर सम्हाल्ने उनी हुन्, साँच्चै यो पत्थर मनलाई पगाल्ने उनी हुन्। प्रेमले उज्यालो बनाउँछ हर कोहीको जीवन, प्रेमले उज्यालो बनाउँछ हर कोहीको जीवन, मेरो पनि जीवनमा प्रेमको दियो बाल्ने उनी हुन्, साँच्चै यो पत्थर मनलाई पगाल्ने उनी हुन्। प्रेमको मदिरा पिलाएर अनि मधोसी बनाएर, प्रेमको मदिरा पिलाएर अनि मधोसी बनाएर, अरे नजिक तान्दै काखमा बसाल्ने उनी हुन्, साँच्चै यो पत्थर मनलाई पगाल्ने उनी हुन्। पालै पाल परेर चुहिएको जिन्दगी थियो, पालै पाल परेर चुहिएको जिन्दगी थियो, मेरो जिन्दगीलाई मायाले टाल्ने उनी हुन्, मेरो जिन्दगीलाई मायाले टाल्ने उनी हुन्, साँच्चै यो पत्थर मनलाई पगाल्ने उनी हुन्, पल्लो घरको झ्यालबाट निहाल्ने उनी हुन्, साँच्चै यो पत्थर मनलाई पगाल्ने उनी हुन्। धन्यवाद, नमस्कार। धेरै धन्यवाद डिबी बर्तौलाज्यूलाई। मनमा हुन्छ कि आँखामा प्यार बुझिएन, मनमा हुन्छ कि आँखामा प्यार बुझिएन, ढल्कनै लाग्यो घाम जीवनको सार बुझिएन। डिबी बर्तौलाज्यूलाई धन्यवाद ज्ञापन गर्दै अघि मैले उद्घोष गरेको नाम विष्णु भट्टराई बिबुज्यूलाई आफ्ना रचना वाचन गर्नु हुन अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन सरस पाण्डेज्यूलाई पनि अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा। साहित्यको अध्यक्षज्यू, आजका प्रमुख अतिथि वरिष्ठ कवि विप्लव प्रतीकज्यू, सम्पूर्ण कविवर, म विष्णु भट्टराई बिबु। म लामो कुरा नगरिकन म साहित्यमा त्यस्तो सर्जक त होइन, म कहिलेकाहीँ स्पोर्ने प्रयास गर्छु। मैले यहाँ 2टा मुक्तक कोरेको छु, त्यही मुक्तक सुनाउने अनुमति चाहन्छु। हस्, एउटा मुक्तक मर्जी हजुरको भनेर मैले त्यसलाई भनेको छु। एउटा शीर्षक मैले त्यो र अर्को एउटा भन्छु। हस्, हजुरको पन रोज्नुहोस् वा गगन मर्जी हजुरको, शयन रोज्नुहोस् वा नयन मर्जी हजुरको, पवन रोज्नुहोस् वा गगन मर्जी हजुरको, शयन रोज्नुहोस् वा नयन मर्जी हजुर, जे रोजे पनि तन मनले शान्ति पाउनुपर्छ, जे रोजे पनि तन मनले शान्ति पाउनुपर्छ, शीतल रोज्नुहोस् वा जलन मर्जी हजुरको, शीतल रोज्नुहोस् वा जलन मर्जी हजुरको। अब एउटा मुक्तक भन्छु मैले, निकै श्रृङ्गारिक छ। आगो होस् वा पानी यी दुवैको जवानी हुन्छ, आगो होस् या पानी यी दुवैको जवानी हुन्छ, तातो र चिसो बिचमा पनि प्रेम कहानी हुन्छ। आगो होस् वा पानी यी दुवैको जवानी हुन्छ, तातो र चिसो बिचमा पनि प्रेम कहानी हुन्छ। हिम सुन्दरी हौ तिमी ज्वालालाई दिनु शीतलता, हिम सुन्दरी हौ तिमी ज्वालाई दिनु शीतलता, चुम्बन गर हिम श्रृङ्खला सिरानी हुन्छ, चुम्बन गर अधारमा हिम श्रृङ्खला सिरानी हुन्छ। हस्, धन्यवाद, नमस्कार। धन्यवाद विष्णु सर।
अहिले सावित्रा म्याम एकछिन बाहिरिनु भएको छ। अब सरस पाण्डेलाई उहाँले पुस गर्नुभएको थियो नाम, सरस बहिनीलाई रचना वाचन गर्न अनुरोध गर्दछु। यसपछि तयारी अवस्थामा रहदिनु हुन कृष्ण प्रसाद सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याम। अलङ्कार प्रतिष्ठानद्वारा आयोजित यस भर्चुअल रचना वाचन यात्राको आज 11औं श्रृङ्खलाकी अध्यक्ष अलङ्कार प्रतिष्ठानकी अध्यक्ष भारती नेउपाने दाहालज्यू, आजका आकर्षक, आजका हाम्रा अभिभावक, आदरणीय व्यक्तित्व प्रमुख अतिथि विप्लव प्रतीकज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा म सरस पाण्डे मेरो व्यक्तिगत तर्फबाट र अलङ्कार साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक नमन गर्दछु। म मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो भोइस अडिबल छ? एकजनाले भनिदिनुहोस् न। हस्, मेरो कविताको शीर्षक छ असफल मानिस। कविता यसरी सुरु हुन्छ। ए महाशय के मानिस आकारले मात्र मानिस बन्न सक्छ र? ए महाशय के मानिस आकारले मात्र मानिस बन्न सक्छ र? होइन भने ती नालायकलाई किन उडाउनु हुन्छ चेतनशीलको बर्को, किन गर्नुहुन्छ चाकरी? आफू निस्किएको कोखमा आफैले लात्ता हान्ने, आफैलाई सर्वश्रेष्ठ छान्ने, आफू निस्किएको कोखमा आफैलाई लात्ता हान्ने, आफैलाई सर्वश्रेष्ठ ठान्ने छोरी बुहारी र आफन्त कसैको इज्जत गर्न नजान्ने ती सबै मान्छे बन्न सक्छन् र? आफ्नै गुणमा आहार भर्दछ चारैतिर घुमेर आफ्नै सन्तानको रक्षाका निम्ति चरीले, आफ्नै गुणमा आहार भर्दछ चारैतिर घुमेर आफ्नै सन्तानको रक्षाका निम्ति चरीले, दिनभर पखेरामा चरेर त्यो बाँधिएको वस्तु पनि आफ्नै दाम्लोमा छिर्छ हरेक साँझ। दैलो कुरेर बस्ने कुकुरले आफ्नै मालिकको रक्षा गर्छ हरेक दिन। आफ्नो सन्तान चिन्छ चरीले, आफ्नो गोठ चिन्छ वस्तुले, आफ्नो मालिक चिन्छ कुकुरले। तर किन चिन्दैन बाउले आफ्नै छोरी, छोरोले आफ्नै आमा, ससुराले आफ्नै बुहारी। चेतनशील भयो पशु चेतनशील भयो, किन मानिस चाहिँ मानिस बन्न सफल भएन? किन मानिस चाहिँ मानिस बन्न सफल भएन? धन्यवाद। धेरै धेरै धन्यवाद सरस म्याम। मेरो लाइन गयो, म छुटे, जस्ट यता मोबाइलबाट जोइन म्याम मैले कृष्ण सरलाई अनुरोध गरेको छु। ठिक छ, हजुर आउनुभयो। मैले कृष्ण प्रसाई सरलाई हजुर हुन्छ। हामी कृष्ण प्रसाई सरलाई सुन्छौँ, त्यसपछि आजका प्रमुख अतिथिलाई हामी सुन्छौँ। अबको समय कृष्ण प्रसाई सरको लागि। प्राय म गद्य कविताहरू नै लेख्ने मान्छे, पछि पद्य कविता पनि अलिकति यो छन्दमा उतार चढाव आयो, अनि छन्दमा पनि मैले 2टा महाकाव्य समाप्त गरेँ। धेरै साथीभाइहरूले, कविहरूले सुन्नुभयो। म सुन्दा गाउँदाखेरि चाहिँ छन्द काव्य चाहिँ बडो रमाइलो हुने, त्यति नै हाइट चाहिँ गद्य काव्यको पनि हुने। अनि म महाकाव्य नै लेख्ने मान्छे, किन त्यो चाहिँ गाउँदैनस् भनेर प्राय भन्नुहुन्छ। मलाई गद्य नै त्यति अलिक मनपर्ने पनि हुँदाखेरि आज यहाँहरूसम्म गद्य कविता नै एउटा वाचन गर्छु। भगवान कृष्णका 8 जना श्रीमतीहरू थियो, सत्यभामा, रुक्मिणी, रुद्रा लगायत। उनी भन्दा 5 वर्ष जेठी चाहिँ राधा थिइन्। राधा चाहिँ सानैमा उनको प्रेममा थिइन्, बडो उनीहरूको निकै मिठो प्रेम थियो। पछि उनले चाहिँ द्वारिका छोडेर चाहिँ हस्तिनापुरतिर जानु पर्यो र त्यही क्रममा उनले नरकासुर भन्ने एक राजाले चाहिँ 16,000 गोपिनी 16,000 महिलाहरूलाई बन्दी गरेको थियो। त्यो बन्दी चाहिँ उनीसँग युद्ध गरेर कृष्णले छुटाइदिएका थिए। अनि ती 16,000 महिलाहरूको विषयमा प्रश्न उठ्यो। अनि कृष्णले आजदेखि तिमीहरू मेरै पत्नी भयो
भनेर उनले भनेका छन्। कृष्णलाई चाहिँ हामीले स्थूल दृष्टिले होइन, हामी कृष्णलाई चाहिँ अन्तर्दृष्टिले या सूक्ष्म दृष्टिले मात्रै हेर्दछौँ। त्यस कारणले 16,000 गोपिनीहरू भनेको चाहिँ एउटा अलङ्कारिकता मात्रै थियो। यसै सन्दर्भमा पछि कृष्ण चाहिँ आफ्नो दरबारमा मथुरामा पुग्दछन्, द्वारिकामा पुग्दछन्। द्वारिकामा पुगिसकेपछि उनी आफ्ना श्रीमतीहरूसँग हुन्छन्। बहुत विहल भएर राधा चाहिँ उनलाई भेट्न जान्छन्। राधाले चाहिँ विवाह गरिसकेकी हुन्छन्। अनि त्यो दरबारमा पुगिसकेपछि कृष्णले उनलाई चिन्छन्, तर श्रीमतीको रूपमा गफ गर्दैनन्। उनीहरू इसारामा गफ गर्छन् लामो समयसम्म। एक दिन राधाले बहुत विरही भएर कृष्णलाई त्यहाँबाट दरबारबाट छोडेर जान्छन्। जाँदा कृष्ण पनि पछि पछि जान्छन् र एउटा जङ्गलमा पुगिसकेपछि उनीहरूको भेट हुन्छ। उनीहरू एक आपसमा बोल्न सक्दैनन्, बडो विरहित हुन्छन्। र कृष्णले तिमी केही माग भनेर राधालाई भनेपछि म केही पनि माग्दिनँ, मलाई अन्तिम एकपटक बाँसुरी बजाइदेऊ भनेर कृष्णलाई भनेपछि कृष्ण बस्छन् र कृष्णको काखमा चाहिँ राधाले टाउको राख्छिन् र उनले बाँसुरी बजाइदिन्छन्। साथै राधाले काखमा जीवन त्याग गरेपछि कृष्णले कहिल्यै मुरली बजाएनन्, त्यो फुटाएर फालिदिए र कृष्णले मुरली बजाउँदैनन्। यति कुरा चाहिँ सानो कवितामा छ। यहाँहरूलाई म भन्छु, प्रतीक दाईहरू हुनुहुन्छ पुरानो कविहरू, हाम्रा आदरणीय कविहरू मध्येमा उहाँ पनि मेरो एकजना। त्यहाँ अमृता बहिनीलाई पनि मैले देखिराखेका छु। भारती म्याम बडो बौद्धिक मेरो शुभचिन्तक साथीभाइ हामी छौँ। यो चाहिँ थोरै कविता छ, त धेरै कविताहरू अलिकति कन्डेन्स फर्ममा कुनै कुनै कविता हुँदो रहेछ। गजलहरू पनि म लेख्छु। मेरो भनाइ चाहिँ फिगर अफ स्पिच अर्थात् त्यसको मेटाफोरहरू, आइरनीहरू, बिम्बहरू हुनुपर्छ कवितामा भन्ने त्यो अभियानको मान्छे हो म। र अहिले महाकाव्य लेख्दाखेरि यही केही जहिले कहिले त्यही गरिकन भनिकन एउटा देउता यस्तो शब्द चाहिँ हटाउनुपर्छ भनेर एउटा अभियानमा म लागेपछि अहिले 50-52 जना प्रसिद्ध छन्द लेख्ने कवि महाकविहरूले चाहिँ यसलाई पछ्याएका छन्। विषयगत रूपमा म अङ्ग्रेजी साहित्यको विद्यार्थी र कानुन व्यवसायी हुँ, तर पनि मलाई नेपाली कविताहरू, समसामयिक कविता, भाषा र साहित्यमा यति अभिरुचि छ कि त्यसलाई मैले छोड्न सकिनँ। म त्यस्तो बानी त छैन, तैपनि म पढौँ। यो कविताको शीर्षक छ समर्पण भनेर। यसको निस्वन भनेको ध्वनि राग हो, अंशु नदी भनेको आँसुको नदी, सुधांशु भनेको सन्ध्याको किरण, मञ्जुस्वन भनेको मिठो धुन। यी यति शब्द प्रयोग गरिएको छ यसलाई। निस्वन गुन्जन थियो वृन्दावनमा, निस्वन भनेको ध्वनि राग। निस्वन गुन्जन थियो वृन्दावनमा, बहन्थ्यो अंशु नदी निरन्तर निरन्तर किनार छुट्याएर। निस्वन गुन्जन थियो वृन्दावनमा, बहन्थ्यो अंशु नदी निरन्तर निरन्तर किनार छुट्याएर। सन्ध्याम्शुको स्पर्शमा सम्भोग श्रृङ्गार बिना नै, सन्ध्याम्शुको स्पर्शमा सम्भोग श्रृङ्गार बिना नै निदाइन सधैँलाई। त्यसपछि टुट्यो मुरली समर्पणमा, त्यसपछि टुट्यो मुरली समर्पणमा, र कहिल्यै गुन्जेन मञ्जुस्वन, र कहिल्यै गुन्जेन मञ्जुस्वन। मञ्जुस्वन भनेको मिठो धुन, र कहिल्यै गुन्जेन मञ्जुस्वन। यति मात्रै छ। धन्यवाद। राम्रो, धेरै राम्रो। निकै पौराणिक बिम्ब, निकै शक्तिशाली बिम्बहरूको प्रयोग गरेर लेखिएको कविता। हामी यहाँलाई फेरि सुनेछौँ। यहाँको विजयावती, सत्यावती महाकाव्यहरू प्रकाशोन्मुख छ, त्यसको लागि पनि हामी शुभकामना व्यक्त गर्दछौँ। अबको समयमा आजका छोटो गजल। हजुर सर, हजुर हुन्छ। फेरि पनि आउँछु, तर छोटो गजल राम्रो सुन्यो। यो तपाईँहरूको साउन्ड राम्रो सुन्यो, आवाज सुन्यो। यही मौकामा मैले छोटो गजल है। आखिर दिलले सिसा जस्तो सजिनै पर्दछ, आखिर दिलले सिसा जस्तो सजिनै पर्छ, ढुङ्गाले उद्याएको पर्दा ढुङ्गामा जोगिनै पर्छ। संसार मेरै हो भन्ने पनि देखे आँखाहरूले, संसार मेरै हो भन्ने पनि देखे आँखाहरूले। याद गर्नुहोस्
पोखिनलाई सधैँ भरि नै पर्दछ। ढुङ्गाले उद्याएको कर्द ढुङ्गामा जोगिनै पर्छ। कोही गएपछि दुख्न थालेको हो छाती, कोही गएपछि दुख्न थालेको हो छाती। थाहा थिएन आफूले आफूलाई पनि पर्खिनै पर्दछ। याद गर्नुहोस् पोखिनलाई सधैँ भरि नै पर्दछ। सबै बाँडेपछि मात्र महसुस भयो मलाई, सबै बाँडेपछि महसुस भयो मलाई। आखिर मैनले अरूको लागि जलेरै सक्नु पर्दछ। नाता डोरी रहेछ र प्रेम सलाइको काँटी झैँ, नाता प्रेम रहेछ र प्रेम सलाइको काँटी झैँ। उदाहरण देखाउन भाइ भाइ पनि छुट्टिनै पर्दछ। ढुङ्गाले उद्याएको पर्द ढुङ्गामा जोगिनै पर्दछ। धन्यवाद। यति भने अब म सुन्छु। धन्यवाद कृष्ण बसाई सरलाई सुन्दर गजलको लागि। हामी अब आजका प्रमुख अतिथि कवि विप्लव प्रतीकज्यूलाई सुन्छौँ। त्यसपछि उहाँको रचना सुनिसकेपछि हामी फेरि अन्य स्रष्टाहरूमा जानेछौँ। अबको समय कवि विप्लव प्रतीकज्यूको लागि। भनेपछि मेरो पालो आयो। मलाई सुन्नै पुगेको थिएन खासमा, तर पालो आएपछि एउटा कविता भन्छु। हजुर सर, हामी हजुरका कविताहरू सुन्छौँ, बिचबिचमा अरू स्रष्टाका सुन्दै हजुरका कविताहरू सुन्छौँ। हुन्छ हुन्छ। मैले यो मेरो कविताको शीर्षक हो काल है। यो कविता चाहिँ नि मतलब मैले एउटा काल भनेको एउटा टाइम पनि भयो र मृत्यु पनि भयो। त्यसलाई चाहिँ नि मैले एउटा हिसाबले चाहिँ नि यो प्रकारले लेखेको छु। अहिले सबैको सामु सुनाउनु पाउँदाखेरि आइ एम फिलिङ गुड। मेरो कविता सुरु गर्छु है त। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको। म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कतै एक्लिन्छ होला। म हाँस्दा मलाई घुरिरहेको, म हाँस्दा मलाई घुरिरहेको, म रुँदा चुपचाप टोलाइरहेको, मेरो छल कपटलाई चिनिरहेको, यो कस्तो सम्बन्ध कसले रचेको, मेरो काल छ मसँग बाँचिरहेको। मेरो बेहोराको कुनै चासो छैन, मेरो बेहोराको कुनै चासो छैन, म जो हुँ जहाँ हुँ सरोकार छैन, दुःखमा सँगै छ सुखमा सँगै नै, यो कस्तो हो यात्रा कसले थालेको, मेरो काल छ मसँग बाँचिरहेको। म सुत्दा उजागा भइरहेको, म सुत्दा उजागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न आफ्नो ठानु न हो उपराई, न आफ्नो ठानु न हो उपराई, यो कस्तो हो नाता दुई बाँधिएको, मेरो काल छ मसँग बाँचिरहेको। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कतै एक्लिन्छ होला। धन्यवाद। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि प्रसिद्ध कवि विप्लव प्रतीकज्यू। साँच्चै मान्छेको जन्मसँगै यदि केही कुरा जन्मसँगै सबैभन्दा सत्य कुरा अथवा सँगसँगै आएको भनेको मृत्यु हो, त्यसैलाई प्रतीक बनाएर बिम्ब बनाएर यहाँले कविता लेख्नुभयो। अत्यन्तै मार्मिक कविता। हामी यहाँका कविता फेरि पनि सुन्छौँ। अबको समयमा अलङ्कार प्रतिष्ठानकी सदस्य निर्जेली बनर्जी जोशीज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु र सँगसँगै रमेश अधिकारीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। निर्जली म्याम छुट्नु भएछ कि हुनुहुन्न? हो होइन, छु। नमस्कार, सुनिदिन्छु। ए हजुर हजुर, सुनिनु भयो। यति चाँडै मेरो पालो आउला भन्ने सोचेकै थिइनँ। अलिक पछि नै सरौँ भन्दै थिएँ, हजुरले फ्याट्ट बोलाउनु भयो। गद्य कविता डर लागेर ल्याइन। विप्लव प्रतीक सर, अविरल सर, अहिले फेरि कृष्ण प्रसाई सर, फेरि उहाँहरूले भन्नुभयो गद्य भव्य, त्यही भएर गद्य नलेख्ने चाहिँ होइन, डरायो। यहाँ प्रस्तुत गर्न मेरो कविता डरायो। अलिकति लयात्मक कविता छ, अब म त्यो नै सुरु गर्छु। म
मेरो नराम्रो मेरो कमजोरी भनेको शीर्षक दिन चाहन्न। म प्राय कवितामा शीर्षक दिन्न, अनि पछि अरूलाई सोध्दा कसैले मेरो कविताको शीर्षक दियो भने ठिकै छ, नभए म यतिकै पढ्ने गरेको छु मैले धेरै जस्तो कविताहरू, म यसै पढ्छु है। तिमी फूल बन्दै बसेकी नजरमा, तिमी फूल बन्दै बसेकी नजरमा, नजरबाट ओर्ली खसेकी अधरमा, म चुम्छु र चुम्छु त्यो फूललाई, के सक्छौ र रोक्न तिमीले मलाई, के सक्छौ र रोक्न तिमीले मलाई, अजानै फुलेकी तिमी फूल जस्ती, अजानै फुलेकी तिमी फूल जस्ती, गरिरहँ लाग्ने मिठो भूल जस्ती, म हेरौँ र हेरौँ त्यो फूललाई, म हेरौँ र हेरौँ त्यो फूललाई, के दिन्नौ र माफी तिमीले मलाई, के दिन्नौ र माफी तिमीले मलाई, तिमी जुन जस्तै खुलेकी निसामा, तिमी जुन जस्तै खुलेकी निसामा, म देखौँ तिमी नै चारै दिशामा, म पाऊँ र पाऊँ त्यो जुनलाई, म पाऊँ र पाऊँ त्यो जुनलाई, के दिन्नौ र छुनै तिमीले मलाई, के दिन्नौ र छुनै तिमीले मलाई, तिमी शीत टाँसी बनेकी हिरा झैं, तिमी शीत टाँसी बनेकी हिरा झैं, कृष्ण म आए तिमी छौ मीरा झैं, म कृष्ण भइआए तिमी छौ मीरा झैं, म बस्छु र बस्छु त्यो दिलभित्र, म बस्छु र बस्छु त्यो दिलभित्र, लाग्ने छ माता अनि पो विचित्र, लाग्ने छ माता अनि पो विचित्र, तिमी फूल बन्दै बसेकी नजरमा, नजरबाट ओर्ली खसेकी अधरमा, म चुम्छु र चुम्छु त्यो फूललाई, के सक्छौ र रोक्न तिमीले मलाई, के सक्छौ र रोक्न तिमीले मलाई। धन्यवाद। बडो आनन्द आयो। थ्याङ्क यू। धेरै धन्यवाद कवि निर्जली बनाजी जेसीज्यू। निकै मिठो आवाज, सुमधुर स्वरकी धनी हुनुहुन्छ, त्यस्तै कोमल शब्दहरू गजब लाग्यो सुनेर। उहाँ गद्य पद्य दुइटैमा उत्तिकै राम्रो लेख्नुहुन्छ। विप्लव सर के बोल्न खोज्नु हुँदै थियो कि मैले रोकेँ? होइन, मलाई एकदम घट लाग्यो कि एकदम यस्तो जति पनि सुने होइन सबैबाट एउटा राम्रो राम्रो चिजहरू आयो। यो चाहिँ अहिले चाहिँ निर्जरीजीबाट चाहिँ जुन आयो यसले चाहिँ त्यो मलाई के लाग्छ भन्दाखेरि यो पद्य कविता पद्य होस् या गद्य होस् होइन त्यसमा चाहिँ आत्मा हुनुपर्छ जस्तो लाग्छ होइन। गद्यमा चाहिँ त्यो पद्यमा जस्तो एउटा डिसिप्लिनमा बस्नु जरुरी छैन होइन। त्यो त मुक्त छन्दमा लेखिने भयो, तै पनि त्यसको आफ्नै डिसिप्लिन त हुन्छ, आफैले बनाउनु पर्छ एउटा चाहिँ। तर पद्यमा त बनिआएको डिसिप्लिनमा बसेर लेख्नु पर्यो होइन। त्यसमा चाहिँ जुन छन्दमा लेख्यो त्यो छन्दमा शब्द मात्रै मिलाउने मान्छेहरू पनि हुन्छन्, तर अहिले यो सुन्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो आत्मा पनि मिसिएको पाएँ क्या मैले। खुसी लाग्यो, एकदमै खुसी लाग्यो मलाई लेख्न। अरूले लेखेको सुन्दाखेरि
हजुर, उहाँ गद्य पद्य दुईटैमा अत्यन्त राम्रो कविता लेख्नुहुन्छ। साँच्चै जीवन्त कविता थियो। अघि मैले उद्घोष गरेको नाम रमेश अधिकारीज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन विजया बस्नेत म्यामलाई पनि अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा, म रमेश अधिकारी सङ्घ सभाबाट। मैले ढिला नगरिकन एउटा छोटो कविता, गद्य कविता प्रस्तुत गर्ने जमर्को गरेको छु। मेरो कविताको शीर्षक छ स्मृतिको एल्बम। बादलले ठप्प ढाकेको आकाशमा मेघ गर्जन र वायुको तीव्र वेग र घर्षणले निस्केका बिजुलीको चहकिलो चमकले कयौं पटक खिचेका तिम्रा र मेरा अनेकौं अमूर्त आकृतिहरूका तस्बिरहरूले मलाई किन झस्काइरहेको छ चेल। तिम्रा र मेरा बाल्यकालका कति धेरै तस्बिरहरू कत्रो ठुलो एल्बममा सजाएका होलान् है। त्यो न तिमीले देखेकी छेउ न मैले, केवल स्मृतिका कति धेरै यादहरू समेटिएका छन्। समय क्रमसँगै न तिमी मेरो समीपमा न म तिम्रो नजिकमा। तिम्रो सम्झना आउन पनि बादल, वर्षा, बिजुलीलाई नै कोर्नुपर्छ। कस्तो विडम्बनापूर्ण समय चक्र है सखा, कस्तो विडम्बनापूर्ण समय चक्र है सखा। हवस् त, धन्यवाद। धन्यवाद रमेश अधिकारीज्यू सुन्दर कविताको लागि। विजया बस्नेत म्यामलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन अनिता पुन म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस 11औं भर्चुअल रचना वाचन कार्यक्रमकी अध्यक्षज्यू, आजको हाम्रो कार्यक्रमको आकर्षणको केन्द्र हाम्रा अभिभावक श्रद्धेय वरिष्ठ कवि विप्लव प्रदीपज्यूमा हार्दिक नमन, साथै सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्दै म आफ्नो कविता सुनाउन चाहन्छु। मैले चाहिँ गद्यमा कविता लेखेको थिएँ, तर आज मैले हाम्रो निर्धारणले भने जस्तै अब यहाँ वरिष्ठ कविहरू अनि हाम्रो प्रमुख अतिथिज्यू लेख्दाखेरि मलाई पनि गद्य कविता भन्ने आँटै आएन। त्यसै एउटा पद्य कविता नै भन्न लागेको छु। फेरि स्वर पनि राम्रो छैन। अनि यो कविता चाहिँ मैले, त्यसो होइन सर, यो कविता चाहिँ मैले अस्ति त्यो बौद्धमा एकजना भरिया चाहिँ काम नपाएर अब खाना नभएपछि केही काम पाइन्छ कि भन्दै लुक्दै लुक्दै पुलिसबाट जोगिएर गएँ भन्दाखेरि मलाई एकदम भित्र कता कता दुखेर आयो। त्यसै बेलामा मैले लेखेको थिएँ। मैले फेरि नराम्रो बानी छ, परिमार्जन पनि खासै गर्दिनँ म, त्यही भएर खासै मेरो शब्दहरू पनि राम्रो हुँदैन, त्यही पनि सुनाउने प्रयास गर्छु। भोकै छ कोही किन, यो कोरोनासँग सम्बन्धित छ। बोकी काल महान जाल जसले सञ्जाल फैलाउँदा, नेपाली मनका सुरम्य बनका ती फुल ओइलाउँदा, सोच्दा हुन्जनले रुझेर मनले लाने चाँडै भनी, लाँदो हो यमराज सामु यसले थापेर पासो अनि, कोरोना करमा लुकेर घरमा बाँच्ने छ भाग्यै जन, बोल्दै थियो गरिबी दुखी हृदयले गाह्रो छ बाँच्नै जन, काट्दैछन् दुःखमा जिएर नि मुखा आशा निराशा अनि, थामे झै उटिट्याउले सगर त्यो देखिन्छ राज्यै पनि, कोरोना भनिने छ भाइरस त्यो ठालु डराए पनि, भोकै छौँ सरकार छैन श्रम नै मर्नै छ इच्छा पनि, निस्केलान् गरिबै लहेर मकनै मारे नि मर्छौ भनी, कोरोनासँग मात्र लड्नु छ तिमी दिन्छौ कि खाना पनि, के सोची मनमा गमेर तनमा बस्छौ रहे चालक, रातला त्यो सडकै दुखेर मुटुमा भोकै हुँदा बालक, मान्छेको दुःखमा रमेर सुखमा त्यो जीव डुल्दा जसै, ज्ञानै बिर्सी विज्ञान लिन्छु बसमा भन्थ्यो नि मान्छे कठै, राखौँला बसमा म विश्वास अब त्यो हुङ्कार गर्ने अनि, थाकेरै सबलौ गलेर अब ता लुक्ने गए ती पनि, ठालु ती सङ्गलौ अथा धन त्यो राखौँ नि कहाँ भनी, सोच्दा हुन् जमिनै किनौ कि सुनमा खर्चौ नि पैसा भने, ती सारा सुखकार वस्तु खरिदै गर्थ्यौं विदेशै महा, कहीँ पाजी किटले तरो कि भ्रमणै बस्नु परे
यहाँ भन्दा हुँदनको सरास जसको तिनले त लोकै महा यही धरती तलमा लखान लाउँदा मर्छन् दुखी भोकमा रोगी नै नभई छ डाक्टरसँगै रोगी दबाई बिना जन्मेको जगयो धरा छ एउटै भोकै छ कोही किन जन्मेको जगयो धरा छ एउटै भोकै छ कोही किन। धन्यवाद। धेरै धेरै धन्यवाद म्याम। विजया म्याम अलङ्कार प्रतिष्ठानकी सदस्य हुनुहुन्छ। अघि मैले उद्घोष गरेको नाम अनिता पुनजीलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारीमा रहिदिनु हुन शेखर पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद सावित्री म्याम। म अस्वस्थ भएको कारणले उपस्थित हुन सकेको थिएन र आज चाहिँ उपस्थित भएकी छु। आजको यस कार्यक्रमकी सभाध्यक्ष भारती म्याम र आजका प्रमुख अतिथिज्यू विप्लव प्रतीकज्यू प्रति पनि हार्दिक नमन गर्दै सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन टक्राउँदै मेरो कविता वाचन गर्न गइरहेकी छु। र मेरो यो गद्य कविता को शीर्षक रहेको छ विश्वास रोइरहेको इतिहास। उजाड पारिएको प्रेममा विश्वास रोइरहेको इतिहास लेखिएको छ। उजाड पारिएको प्रेममा विश्वास रोइरहेको इतिहास लेखिएको छ। अनन्त विडम्बना मिलनका ती क्षणहरू अश्रुभेल काली गण्डकी बगिरहेछ। आजकाल तिथिमिति व्यवस्था गर्दै भित्ते पात्र पनि महन्छ। समयले कोल्टो फेरेपछि मस्तिष्क चेतनाले सल्बलाइरहेछ। उपविश्वासले कुनै योजना तय गरेको छैन। मस्तिष्क चेतनाले सल्बलाइरहेछ। उपविश्वासले कुनै योजना तय गरेको छैन। सधैँको राप र तापले चिराग बलेको छ। कतै कोरोना त कतै प्रकृति प्रकोपले उत्पात मचाइरहेको छ। अनन्त विडम्बना अश्रुले सागर भरिएको छ। यहाँ आफन्त पनि मौन छन्। यो रङ्गमञ्च पनि मिथ्या बोध भएको छ। कार्यतालिका पनि ग्रहदशाको रेखाले कोरिएको छ। र पनि यहाँ मानव अस्तित्व खोजिरहेछ। धन्यवाद। धेरै धेरै धन्यवाद अनिता पुन म्याम। हाम्रो कार्यक्रमलाई अलङ्कार प्रतिष्ठानको यो 11औं भर्चुअल रचना वाचनलाई अनलाइन पत्र युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ जीवन आचार्य सरले। उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गरिरहेका छौँ। र जति पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दै अबको क्रममा शेखर पाण्डेज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। सम्बोधन यथोचित एउटा कविता लिएर आएको छु। आजको कविताको शीर्षक छ होस गर। एकदम सावधान, सबैलाई सावधान भन्न खोजिएको छ। यो तोटक छन्दमा रचना गरिएको छ। यसरी सुरु हुन्छ। दुनिया दुखिया छ जता गइयोस्, दुनिया दुखिया छ जता गइयोस्, पछि लाग्दछ दुःख चिता पुगियोस्। सपना सरी जीवन दुःख घर, सुख छैन जुनी भर होस गर। झगडा घरका घर हुन्छ तनी, कति सुन्नु र हेर्नु छ दिक्क बनी। भगवान सबका सब दुःख हर, सुख छैन जुनी भर होस गर। कति दौडनु पर्दछ बाँच्न यहाँ, कति ठोकिनु पर्दछ जीवनमा। क्षण भङ्गुर जीवन बुझ्नु तर, सुख छैन जुनी भर होस गर। मन मानिसको नसकिन्छ पढी, दिनका दिन आउँछ दुःख घडी।
सबसँग सधैँ कति मान्नु डर सुख छैन जुनी भर होस गर धन सम्पत्ति राख्नु हुँदैन अति धन सम्पत्ति राख्नु हुँदैन अति धन धेर हुँदा मुटु फुल्छ कति धन ठिक्क कमाउनी चाह गर सुख छैन जुनी भर होस गर सुखमा मन मात्तिन थाल्छ किन सुखमा मन मात्तिन थाल्छ किन दुःखमा मन आत्तिन थाल्छ किन अझ दुःख छ भोग्नु तिमी नमर अझ दुःख छ भोग्नु तिमी नमर सुख छैन जुनी भर होस गर मन भाँडिन थाल्दछ दुःख हुँदा मन भाँचिन थाल्दछ दुःख हुँदा न त हुन्छ पुरा मनका रहर सुख छैन जुनी भर होस गर अन्तिम पद्य छ घर पुत्र र सम्पत्ति बन्धन हुन् धन पुत्र र सम्पत्ति बन्धन हुन् सब छोडी दिने मन सज्जन हुन् वनमुक्त तिमी सर जाऊ पर सुख छैन जुनी भर होस गर सुख छैन जुनी भर होस गर धन्यवाद धेरै धेरै धन्यवाद शेखर पाण्डेज्यू अलङ्कार प्रतिष्ठानका श्रृङ्खलाहरूमा नियमित रूपमा उपस्थित हुनुहुन्छ अत्यन्त राम्रो छन्दमा रचनाहरू सुनाउनुहुन्छ आवाज त्यस्तै मिठो शब्दहरू त्यस्तै मूल्यवान हुन्छन् अमूल्य हुन्छन् अबको क्रममा म अजित खनालज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु र त्यसपछि हामी आजका प्रमुख अतिथि विप्लव प्रतीकज्यूलाई सुन्नेछौँ र बाँकी रहेका स्रष्टाहरूमा म पुनः आउनेछु अजित सर सुन्नु भएको छ हामीलाई सायद उहाँ छुट्नुभयो होला हामी पुनः उहाँलाई जोड्नेछौँ अबको समय हामी कवि विप्लव प्रतीकज्यूलाई सुन्नेछौँ मलाई त सुनाउन एकदम भयो त मलाई त डर पो लाग्यो त हामी सुनाउनै उत्साहित छौँ फेरि ल एउटा सानो सुनाइदिन्छु है हस् मैले के लेखेको छु यो चाहिँ शीर्षक छैन यो एक प्रकारको गीत जस्तो टाइपको पनि हो तर अलिकति लामो खालको छ सब भुलिसके जतन गरी सम्झेका कुरा पत्तै नपाए भुलिसके रातो माटोले लिपेको अनि कमेरोले पोतेको एउटा सानो घर थियो त्यो पनि मैले भुलिसके कुन गोरेटो हिँडेछु म यसले कहाँ पुर्यायो खै कुन गोरेटो हिँडेछु म यसले कहाँ पुर्यायो खै सहर आफ्नो या बिरानो त्यो पनि मैले भुलिसके फुल्थे फूल मेरो घरमा र कौशीमा झुल्थी पनि खेल्थी चाँदनी आँगनीमा त्यो पनि मैले भुलिसके अब त केही याद आओस् केही सम्झु म पनि अब केही त याद आओस् केही सम्झु म पनि तर के बिर्सेर के सम्झ्यौं त्यो पनि मैले भुलिसके म जाउँ कहाँ म भनौँ के गाउँमा कुन गीत म जाउँ कहाँ म भनौँ के गाउँमा कुन गीत जुन लहरा थियो समाउने त्यो पनि मैले चुनिसके सब भुलिसके जतन गरी सम्झेका कुरा पत्तै नपाए भुलिसके धन्यवाद
यस्तो मिठो निकै गहिरो भावयुक्त कविता सुनिरहँ जस्तो लागेको थियो। यति छिटै नसकिएला भन्ने आशा गर्दा गर्दै सकियो। कुनै कविताहरू त्यस्ता हुन्छन् साँच्चै मेरै मनको भाव मैले लेख्नुपर्ने कुरा अथवा मैले बोल्नुपर्ने कुरा नै यो कवितामा बोलियो जस्तो लाग्छ, त्यस्तै लागिरहेको थियो कविता सुन्दै गर्दा। यहाँका यस्तै कविताहरू हामी फेरि पनि सुन्नेछौँ। अजित खनाल सर सायद छुट्नु भएको छ हामीबाट। सबिन लम्सालज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। अलङ्कार प्रतिष्ठानका उपाध्यक्ष सबिन लम्सालज्यू। धन्यवाद सावित्री म्याम। कार्यक्रमका प्रमुख अतिथि आदरणीय कवि विप्लव दाई नमस्कार। उहाँसँग प्रत्यक्ष भेटघाट त भएको छैन, तर पनि हाम्रो एउटा साहित्यिक उसले माहौलले एउटा आत्मीयता जस्तो लाग्छ। उहाँ पनि दारी ग्याङको मान्छे, उहाँ पनि दारी ग्याङको मान्छे, हाम्रो एउटै ग्याङ छ, लामो छिटो भयो भने। म एउटा कविता सुनाउँछु, धेरै भूमिका नमानिकन। कविताको शीर्षक छ तिमी नआऊ। पिन्जुरेका गुराँस तमोरतिर झर्दैछन्, मुस्ताङमा च्याउले आत्महत्या गर्दैछन्। तराईको खेतमा सङ्कीट फल्न थाल्यो, चन्द्रगिरी राजधानीको राफैले जल्न थाल्यो। ए पन्छी अब तिमी नआऊ। चरा उड्ने आकाशमा हेर त धुवा मात्रै उड्छ, फुल्न छाड्यो सयपत्री, पुजारीले कोपी जानै चुड्छ। मौन चल्ने बतास पनि तुफान भन्दैछ, माली पनि फुललाई ढुङ्गा बनाउँछु भन्दैछ। घण्टा घरको घडी पनि उल्टो चल्न थाल्यो, कोसीको बिचमा आगो बल्न लाग्यो। पन्छी अब तिमी नआऊ। तिम्रो स्वागतमा साँझ बन्दैछ बिहान, तिम्रो स्वागतमा साँझ बन्दैछ बिहान। छलबलाउँदैछ रगत, पिउटिँदैछ चिहान। ए पन्छी भो अब तिमी नआऊ, म स्वयं सिकारी बनिसकेँ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सबिन लम्सालज्यू। निकै राम्रा कविता लेख्नुहुन्छ। भविष्यको विप्लव प्रतीक बन्न सक्नुहोस्, हाम्रो शुभकामना। सबिन लम्साल नै बन्नुहोस्, तर पहिचान त्यस्तै होस्, साहित्यिक पहिचान त्यस्तै होस्, हाम्रो धेरै शुभकामना। अबको समयमा अजित खनाल सर जोडिनु भएको छ। अजित खनालज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनु पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रा अतिथि कवि लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमस्कार। म एउटा कविता भन्न चाहन्छु, र त्यो कविता भन्नुभन्दा पहिला सरकारलाई मेरो 4 लाइन भन्न चाहन्छु। देश बिरामी छ हजुर, सरकार इलाज गर्दैन। देश बिरामी छ हजुर, सरकार इलाज गर्दैन। गर्न त गर्छु भन्छ, ढङ्गले कुनै कामकाज गर्दैन। देश बिरामी छ हजुर, सरकार इलाज गर्दैन। उसकै कानुन उसकै न्याय, कुन अदालत जाउँ म? उसकै कानुन उसकै न्याय, कुन अदालत जाउँ म? यहाँ गर्नै पर्नेलाई कारबाही यमराज गर्दैन। देश बिरामी छ हजुर, सरकार इलाज गर्दैन। हस्, म अब कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ बहादुरे बाउको चित्कार। यसको कविताको थोरै भूमिका भन्न चाहन्छु म। यो जुन माओवादी द्वन्द्वकालमा गाउँमा जति युवा पुस्ताहरू चाहिँ गुमाए, आफ्ना बाउले आफ्ना सन्तान गुमाए, त्यही सन्तान गुमाएको पीडा, बहादुरे भन्ने आफ्नो एउटा जुन सन्तान गुमाएको पीडालाई बाउले लेख्न खोजेकोलाई थोरै मैले कवितामा लेख्न खोजेको छु। मेरो कविताको शीर्षक छ बहादुरे बाउको चित्कार। सायद सायद त्यहीबाट सिकेको हुनुपर्छ विद्रोह, सायद त्यहीबाट सिकेको हुनुपर्छ विद्रोह। जब गुलेली बोकेर खेतका डिलमा एक सिपाही झैँ उभिएर ऊ मकैका घोगामा बस्ने चराहरू खेदिरहन्थ्यो। सायद त्यहीबाट सिकेको हुनुपर्छ विद्रोह। जब गुलेली बोकेर खेतका डिलमा एक सिपाही झैँ ठिङ्ग उभिएर ऊ मकैका घोगामा बस्ने चराहरू खेदिरहन्थ्यो। मेरो भन्ने चेतको अभ्यास भएदेखि मेरा लाग्ने हरेकसँग अधिकारको आवाजले सो जागृत विद्रोहमा ती चराहरू उसका दुश्मन थिए र ऊ हिंस्रक दुश्मनी निभाउन चाहन्थ्यो। गुलेलीले सिर्जित आवेगको राको बोकेर आजकल ऊ मसँग प्रश्न गर्छ, के मकै मेरो होइन? चेतको त्यो झिल्को अब मकैबाट रूपान्तरित हुन खोज्दैछ।
त्यो झिल्कोमा घाउ थप्नेहरू त्यो झिल्कोमा घिउ थप्नेहरू एकत्रित भएर दन दन डढेलो लगाउन खोज्दैछन्। हो, एकत्रित भएर आजकल दन दन डढेलो लगाउन खोज्दैछन्। मेरो गुलेली सिपाही अब बन्दुक बोकेर देशप्रतिको अधिकार खोज्न निस्किएको छ। असीमित अधिकारका चाहनाहरू बोकेर ऊ मसँग बारम्बार प्रश्न गर्छ, के देश मेरो होइन? त्यहाँ भगवानहरू छन् जो अधिकारको फेरिस्ता पढाउँछन्, हत्यालाई बहादुरी र मृत्युलाई बलिदान भनेर। हो, त्यहाँ भगवानहरू छन् जो अधिकारको फेरिस्ता पढाउँछन्, हत्यालाई बहादुरी र मृत्युलाई बलिदान भनेर। एउटा धुमिल बिहान खबर बोकेर आउँछ, अधिकारको चेतले खिचेको एक सिपाही बलिदान भएछ। आजकल मकै छैनन्, चराहरू छैनन्, बाँझो छ गहिरी खेत। सुन्छु असीमित अधिकार पाएका भगवानहरू ठुला मन्दिरमा बस्छन्। किन बिर्सन्छन् भगवानहरू? किन बिर्सन्छन् भगवानहरू आफ्नै निधारको त्यो बहादुरको रगतको टाटो पुजिरहने रहर बोकेर किन गर्छन् शासन आफ्नै भक्तहरूमाथि? ए बहादुर की आमा, बरु बाँझै रहोस् गहिरी खेत, नरोपौँ मकै। तर बिन्ती अर्को बहादुर नजन्माइदेऊ। फेरि हामीलाई अर्को भगवान चाहिएको छैन। हस्, धन्यवाद। फेरि हामीलाई अर्को भगवान चाहिएको छैन, त्यसैले अर्को बहादुर नजन्माइदेऊ। कति सुन्दर कविता, कति मार्मिक कविता। राजनीतिक सामाजिक परिवेशलाई व्यङ्ग्य गरेको, विद्रोह बोल्ने, एउटा सामान्य रूपमा भन्नुपर्दा सम्पूर्ण नेपालीहरूको अथवा सम्पूर्ण जनताहरूको आवाज बोलेको कविता हामीले सुन्यौँ। अघि मैले उद्घोष गरेको नाम सृजन अविरलज्यूलाई, नेपाली साहित्य संसारका अध्यक्ष, पत्रकार, साहित्यकार सृजन अविरलज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन जमुना पौडेल नामलाई पनि हार्दिक अनुरोध गर्दछु। सुनिएको छ म्याडम? सबैलाई नमस्कार छ मेरो। सावित्रा म्याडम, धेरै धेरै धन्यवाद यहाँलाई। गरिमामय यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय स्रष्टा दाजु विप्लव प्रतीकज्यू आउनु भएको छ। आज अत्यन्तै खुसी छु। अत्यन्तै स्तुतिपूर्ण कार्यक्रम सञ्चालन गर्दै आएको छ अलङ्कार साहित्य प्रतिष्ठानले। म नियमित रूपमा यो कार्यक्रममा जोडिने अवसर पाएको छु यहाँहरूको स्नेहले गर्दा, र अत्यन्तै गुणात्मक हुँदै गएको छ कार्यक्रम। सुरुको दिनमा पनि गुणात्मक थियो र अझै त्यो गुणात्मकको उचाइ यसले बिस्तारै अझै यसलाई मापन गर्दै लगेको छ, अझै उचाइपूर्ण हुँदै गएको छ। म अत्यन्तै हर्षित छु यो कार्यक्रममा यसरी उपस्थित हुन पाउँदा। अघि केही बेर यो ब्याट्री डाउन भएछ अनि म फेरि यताउता लागेँ र प्रकाश सामी दाजुसँग भर्खरै मात्रै कुराकानी भइराखेको थियो। म अलङ्कार साहित्य प्रतिष्ठानमा जोडिएको छु, दाजु कुरा गर्न खोज्दै हुनुहुन्थ्यो अनि त्यसपछि उहाँले पनि यो कार्यक्रमको बारेमा सुन्नु भएको रहेछ। अत्यन्तै खुसी प्रकट गर्नु भएको थियो। मैले बुझ्छु त्यो कार्यक्रम अत्यन्तै जुझारु व्यक्तित्वहरू हुनुहुन्छ, कार्यक्रम अत्यन्तै राम्रो तरिकाबाट चलाउनुहुन्छ उहाँहरूले भन्नुभएको थियो। यसकारण म के भन्न चाहन्छु भने यहाँहरूले जुन कार्यक्रम चलाइरहनु भएको छ युट्युब मार्फत अथवा यसरी प्रत्यक्ष रूपमा जोडिएर कार्यक्रम देश देशान्तरमा फैलिएको छ। यहाँहरूले अत्यन्तै राम्रो रूपबाट कार्यक्रम सञ्चालन गर्नु भएको छ। विशेष स्रष्टाहरूलाई आमन्त्रण गर्नु भएको छ र आज नै बोलिएका रचनाहरू अत्यन्तै सुन्दर रचनाको रूपमा मैले लिएको छु। अब म धेरै कुरा नगरिकन कविता वाचन गर्छु। प्रेमको गुम्बज। आवाज आएको छ सावित्रा म्याडम? सुनिन्छ मजा छ एकदम। प्रेमको गुम्बज। बुझेर पनि तिम्रो असीम दुःख म उभिरहेछु अर्को दुःखको किनारमा। बुझेर पनि तिम्रो असीम दुःख म उभिरहेछु अर्को दुःखको किनारमा। सपनाको भर्याङ टेकाएर कसले पुर्याएको तिमीलाई त्यो दुःखको आँगनमा। सपनाको भर्याङ टेकाएर तिमीलाई कसले पुर्याएको त्यो दुःखको आँगनमा र देखाएको
ती उदास डाँडाहरू र देखाएको ती उदास डाँडाहरू आँखामा नाचिरहेको झिलमिल उज्यालो, अनुपम प्रेमको गुम्बज र भोग्न नपाएको बैंस, कसले खुसीको यो ठाउँमा गाइरहेको कोइलीले किन उड्दै उड्दै गाइरहेको कोइली किन उड्दै उड्दै गएको माथि माथि असजिलो पहाडतिर र मेरो मनसम्म आएर किन सुनिएको तिम्रो प्रेमको धडकन। गाइरहेको कोइली उड्दै उड्दै किन गएको माथि माथि असजिलो पहाडतिर र मेरो मनसम्म आएर किन सुनिएको तिम्रो प्रेमको धडकन। अलग अलग बगेका यी खोलाका किनारहरूसँग, अलग अलग बगेका यी खोलाका किनारहरूसँग, यही पहाडमा उभिएको वर्षौंदेखि तिमीले अझै किन नसोधेको प्रश्न, सिङ्गो जीवनमा नसकिने तिम्रो दुःख लान्छ, अब लान्छ कहिले बगाएर यो मर्स्याङदीले। कसले छेकेको तिमीलाई यही दुःखको चौतारीमा, किन नपढेको उसले शाहजहाँको प्रेम कथा। कसले छेकेको तिमीलाई यो दुःखको चौतारीमा, किन नपढेको उसले शाहजहाँको प्रेम कथा। कहाँ गएको त्यो युवक एक्लै एक्लै छोडेर यो दुःखको भिरमा तिमीलाई। कहाँ गएको त्यो युवक एक्लै एक्लै छोडेर यो दुःखको भिरमा तिमीलाई। र कहिलेसम्म बगिरहने हो तिम्रो आँखाको डिलबाट अत्यास लाग्दो दुःखको झरी। यो नयाँ वर्ष पनि दुःख नै लिएर आउने हो भने किन बदलिएको भित्ताको क्यालेन्डर। मौसमी झरी र कोइलीको गीत तिम्रो दुःख उस्तै हुने हो भने किन फलाकिरहेको त्यो युवकले सखारैदेखि स्वतन्त्रताको गीत। किन फलाकिरहेको त्यो युवकले सखारैदेखि स्वतन्त्रताको गीत। बुझेर पनि तिम्रो असीम दुःख म उभिरहेछु अर्को दुःखको किनारमा। सपनाको भर्याङ टेकाएर कसले पुर्याएको तिमीलाई त्यो दुःखको आँगनमा र देखाएको ती उदास डाँडाहरू र देखाएको ती उदास डाँडाहरू। धन्यवाद। धेरै धेरै धन्यवाद सृजना विराज सर। अत्यन्त अझै विप्लव सर बोल्दै हुनुहुन्थ्यो। एकदम मन पर्यो, हात लाग्यो कविता। हजुर, अत्यन्त जीवन्त कविता हुन्छन्। हामी पटक पटक बोलाउँछौँ, उहाँ आउनुहुन्छ। कार्यक्रमलाई साँच्चै एउटा मार्गदर्शन गर्न निकै सहयोग गर्नुहुन्छ। साँझको कार्यक्रम होस् उहाँ जोडिनुहुन्छ, हामीलाई साथ दिनुभएको छ, सुझाव दिनुभएको छ। एक प्रकारले हाम्रो अभिभावक जस्तो हुनुहुन्छ, हाम्रो मार्गदर्शक हुनुहुन्छ, साहित्यमा निकै अघि हुनुहुन्छ, हामीलाई डोर्याउन सहयोग गर्नुहुन्छ। हामी अत्यन्त आभारी छौँ कवि सृजना अविरलज्यूप्रति। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। जमुना पौडेल म्यामलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन दीप्ति पौडेलज्यूलाई पनि अनुरोध गर्दछु। नमस्कार, धन्यवाद म्याडम। सम्पूर्ण साहित्य प्रेमीहरूमा मेरो नमस्कार र अग्रजहरूमा पनि मेरो हार्दिक नमन। र यसमा जोडिने अवसर जोडाइदिनु भएकोमा, जुटाइदिनु भएकोमा सुनिँदैछ म्याडम? हजुर सुनेको छ शान्ति म्याम। हजुरको भइरहेछ, प्रेजेन्ट भइरहेछ, स्टप गर्नु है शान्ति म्याम। गर्दछु र यो अलङ्कार साहित्य प्रतिष्ठान प्रति पनि आभार व्यक्त गर्दछु। मेरो कविता यहाँसम्म हजुरहरूसम्म पुर्याउने यो अवसर प्रदान गर्नुभएकोमा। र मेरो गद्य कविता छ, अलिअलि गद्य कविता लेख्छु। यस्तो हजुर सरी, यहाँ दीप्ति पौडेल म्यामको कसको यहाँ प्रेजेन्ट भइरहेछ? सायद शान्ति थापा म्याम प्रेजेन्ट भइरहेछ, स्टप गरिदिनु होला। आफूलाई धेरै खुसी लाग्छ। मेरो कविताको शीर्षक छ भोका लास। कविताको शीर्षक भोका लास। मेरो कविता यसरी सुरु हुन्छ। भित्र भित्र कता कता अट्टहास हाँसो फुट्छ। भित्र भित्र कता कता अट्टहास हाँसो फुट्छ। खन्चुवा युग देखेर साझा भुँडीहरू सल्बलाएका बेला, साझा भुँडीहरू सल्बलाएका बेला कहाँ अटाउँछन् र चुस्छन् ह, कहाँ अटाउँछ र चुस्छन् ह। फुट्नै लागेका किर्नाहरू विकास र उन्नतिका यात्राहरू अलपत्र परेका बेला, विकास र उन्नतिका यात्राहरू अलपत्र परेका बेला अक्कर जङ्गल भित्रै हराएका छन् सपनाका बाटाहरू। बिसौनीमा बिसाएका थकानहरू
सुनौलो बिहानीको प्रतीक्षामा छन् बिसौनीमा बिसाएका थकानहरू, भ्रष्टाचार फडानी गर्न जुटेका नाङ्गा पेटहरू, भ्रष्टाचार फडानी गर्न जुटेका नाङ्गा पेटहरू एकमुठी माडको याचनामा छन्। कहाँबाट सुरु गर्ने यात्रा, कहाँबाट सुरु गर्ने यात्रा, घुमाउरो छ पथ, कतै भेटिँदैनन् अवसरका खुड्किलाहरू, कतै भेटिँदैनन् अवसरका खुड्किलाहरू। गरिबीको हिमाल चढ्न शिथिल बन्दैछन्, गरिबीको हिमाल चढ्न शिथिल बन्दैछन् सर्वहारा गोडाहरू। अहिले देशमा भोकको राजनीति छ, रोगको राजनीति छ। अहिले देशमा भोकको राजनीति छ, रोगको राजनीति छ। मृत्यु मताधिकारको निश्चिततामा फुकिँदैछ शङ्खध्वनि, मृत्यु मताधिकारको निश्चिततामा फुकिँदैछ शङ्खध्वनि। मृत्युको विजय उत्सवमा नाच्नेछन्, मृत्युको विजय उत्सवमा नाच्नेछन् भोका लासहरू, मृत्युको विजय उत्सवमा नाच्नेछन् भोका लासहरू। हस्त धन्यवाद। धन्यवाद जमुना पौडेल म्याम। हामीसँग अब थोरै स्रष्टाहरू मात्रै बाँकी हुनुहुन्छ। मैले यहाँ केही नामहरू टिपेकी छु। बेलुकाजी थापाज्यू सायद हुनुहुन्छ, त्यस्तै गरी रेवती रमण नेपाल सरलाई मैले यहाँ देखिरहेकी छु। बेलुकाजी थापाज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु र तयारी अवस्थामा रहेको हुन रेवती रमण नेपालज्यूलाई अनुरोध गर्दछु। यहाँ लाउड लिरिक्स भन्ने नामबाट आउनुभएको छ, उहाँलाई पनि तयारी अवस्थामा रहेको हुन हार्दिक अनुरोध गर्दछु। बेलुकाजी थापा सर हुनुहुन्न? हेलो हजुर सबैमा नमस्कार। म टोकियोबाट हो। अहिले म बाटोमा छु, मैले सुनिरहेको छु। म अहिले रचना भने म ड्राइभमा भयो भने सुनाउन अलिक असमर्थ छु, सरी। हजुर रचना छैन भन्नुभयो है, अप्ठ्यारो हुन्छ भन्नुभयो? हजुर म अहिले चाहिँ बाटोमा ड्राइभिङ गरिरहेको छु। हस् सर, हामीलाई सुनेर साथ दिनुभएको छ, हामी खुसी छौँ। हजुर म सधैँ सुनिरहेको छु। रेवती रमणले आफ्नो रचना वाचन गर्नु अनुरोध गर्दछु। नमस्कार, मेरो पालो आयो भनेको हो। हेलो हजुर हो, रेवती रमण, हजुर सरी, रेवती रमण नेपालजी हजुर हो। हस् धन्यवाद, यहाँहरूले जोडिने मौका दिनुभयो, कविता वाचन गर्ने मौका दिनुभयो। म त्यसको लागि यहाँहरूप्रति आभारी छु र म ढिला नगरिकन मेरो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ युवालाई युवाको आह्वान भन्ने छ। देशका बाँझा फाँटहरूले वरपरका घाँसे मैदानहरूले सालघारीका सालका पातहरूले सल्लाहका ती सुसेलीहरूले तिमीलाई बोलाइरहेछ, आऊ युवा स्वदेश फर्केर आऊ, आऊ युवा स्वदेश फर्केर आऊ। आँगन डिलका सुन्तलाहरू, आँपका बोटमा चढेका इस्कुस र फर्सीका लहराहरू, तल्लो र पल्लो बारीका डिलमा ठिङ्ग उभिएका कुटमिरो पाती र गेडुलाहरूले तिम्रा स्पर्श र तिम्रो पसिनाले सिन्चित हुने रहर गरिरहेछन्। बिहानी प्रथम प्रहरमा कुखुराले कुखुरी काँको भाकामा, खोरका बाख्राले म्या म्याको भाकामा, गाई गोरु र भैँसीले उसकै भाकामा चारा मागिरहेछन्। गडिलो खोकीमा बाले, श्वास बढ्दा आमाले सन्तान सम्झिन्छन्। चट्याङ हुरी र विपदका घडीमा छोराछोरीले, रमाइलो र रमाइलो मौसममा प्रियतमहरूले, मेला र पर्वहरूमा साथी सङ्गीले तिम्रै सम्झना गरिरहेछन्। मेला र पर्वहरूमा साथी सङ्गीले तिम्रै सम्झना गरिरहेछन्। भत्किएको कुलो उसै छाडेर भएको जमिन बनमारा उमारेर, चर्को ब्याजमा साउको ऋण लिन त्यही जमिनको सहारा लिएर, उसैलाई बाँझो र पङ्गु बनाएर, गोठका वस्तुभाव भोको र थारी राखेर, समृद्धिको सपना बोकी परिवारको खुसी खोज्न अरबको खाडी अनि अरूभन्दा सम्पन्न बन्ने लालचमा युरोप र अमेरिकामा झाडी फाँडिरहेछौ। 50 डिग्रीको तापमा तरर पसिना चुहाएर तातो वायुको प्रवाहमा निसासिएर नेपालको कुना काप्चाको चौतारीको शीतल हावा सम्झिरहने तिमी युवा हो।
50 डिग्रीको तापमा तरर पसिना चुहाएर तातो वायुको प्रभावमा निसासिएर नेपालको कुना काप्चाको चौतारीको शीतल हावा सम्झिरहने तिमी युवा हो, फर्क चटक्क माया मारेको आफ्नै मातृभूमि। बा आमा, छोराछोरी र श्रीमान श्रीमतीको माया फेसबुक र ट्विटरको भित्तामा लेख्न छाडेर, दशैं र तिहारका टीका स्मार्टफोनका स्क्रिनमा टाँस्न छाडेर फर्क, आफ्नै घर फर्क। कस्तो समृद्धि खोज्दैछौ युवा, कस्तो समृद्धि खोज्दैछौ युवा? अब त आऊ, देश रित्तो हुँदैछ, जमिन झाडी बन्दैछ, माटो जोगाउन र देश बनाउन आऊ, परदेशको सेवा छोडेर स्वदेशको माया गर्न आऊ। भत्केको बारीको डिलमा पर्खाल लगाउँला, चुइने छानो टालटुल गरौँला, माकुराको जालो सफा गरी आफ्नै घर लिपपोत गरौँला। खेतबारीमा धान मकै गहुँ र कोदो रोपौँला, खेतबारीमा धान मकै र गहुँ कोदो रोपौँला। वनमा भएका जडीबुटी प्रशोधन गरौँला, सगरमाथाको पानी अरब निर्यात गरौँला, सिस्नो र हल्लाको सामान बनाई युरोप र अमेरिका पठाउँला। सुन्दर प्रकृतिमा पर्यटक घुमाउला, ठुला नदीमा जलविहार गरौँला, बन्जी जिपलाइन र स्विङमा विदेशी बोलाउँला। ठुला र धनी देशको नोकरी होइन अब, ठुला र धनी देशको नोकरी होइन अब, आफ्नै भूमिको सेवामा तल्लीन रही ठुला लगानी होइन, सानो लगानीको आफ्नै उद्यमको मालिक बनाऊ। अरू मुलुकको दोस्रो दर्जाको नागरिकता होइन, अरू मुलुकको दोस्रो दर्जाको नागरिकता होइन, आफ्नै विरासतमा स्वाभिमान हुन आऊ, आजै फर्केर आऊ। हिमाल पहाड र तराईले एकसाथ पुकारिरहेछ, आऊ युवा, आफ्नै घर फर्केर आऊ। हिमाल पहाड र तराईले एकसाथ पुकारिरहेछ, आऊ युवा, आफ्नै घर फर्केर आऊ। धन्यवाद। धेरै धेरै धन्यवाद। आफ्नै देश फर्केर आऊ भन्ने एउटा युवालाई आह्वान गरेको कविता थियो। अब राधिका कल्पितज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु र बाँकी रहनुभएका स्रष्टाहरूलाई पनि हामी जोड्नेछौँ र हामी पुनः एकपटक आजका प्रमुख अतिथिलाई सुन्नुभन्दा अगाडि रमेश परसाई कृष्ण परसाईज्यूलाई पुनः सुन्नेछौँ। अबको समय राधिका कल्पितज्यूको लागि। हस्, धन्यवाद बहिनीलाई धेरै। यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन। मैले मेरा अग्रजहरू दिएको छु। मलाई चिन्ने नचिन्ने सम्पूर्णमा धेरै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र मलाई यो मेरो पहिलो उपस्थिति हो सायद यो प्रोग्राममा। मलाई यहाँ जोड दिनुहुने साथीहरूलाई पनि धन्यवाद। र म ढिलो नगरी एउटा कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक छ प्रिय थियो। अलिकति भिन्न छ कविता। प्रिय थियो, प्रिय मृत्यु, तिमी सुस्तरी आउनु, तिमी सुस्तरी आउनु, आएकै आभास नहुने गरी, जस्तो गर्भमा बस्छ भ्रूण थाहै नहुने गरी, जस्तो चल्छ सास शरीर थाहै नहुने गरी। म त उदासीनताको उराठिलो मन नपराउने मान्छे। मलाई सपनामा सुनकेश रमाइरहेकै बेला नबिउझाइ लैजानु। म त आँसु पिटिक्कै मन नपर्ने मान्छे। म त आँसु पिटिक्कै मन नपर्ने मान्छे। मलाई हाँसोको फोहरा छुटिरहेकै बखत नरुवाई लैजानु। म त यो सुन्दर शरीरलाई ज्यादै हिफाजत गर्ने मान्छे। म त यो सुन्दर शरीरलाई ज्यादै हिफाजत गर्ने मान्छे। यसलाई पटक्कै दुख्न अनुमति नदिने मान्छे। कतै एक निमेष पनि दुखाइ नदिलाइकन लैजानु। मलाई जिन्दगीको तितो फिटिक्कै मन पर्दैन। मलाई जिन्दगीको तितो फिटिक्कै मन पर्दैन। त्यसैले जीवनको गुलियो रस नसकेरै लैजानु। म त थाक मन नपराउने मान्छे। म त थाक्नै मन नपराउने मान्छे। म त विश्राम मन नलाग्ने मान्छे। मलाई आफ्नै जिन्दगानी पट्यालिलो नभई जानु। म त हारेको सहनै नसक्ने मान्छे। मलाई जित्दा जित्दै अनि सफलताको ट्रफी चुम्दा चुम्दै लैजानु। प्रियकाल, प्रियकाल, अझ भनेको मान्छ भने थोरै, अझ भनेको मान्छ भने थोरै। मलाई जीवनको मागको चरम उत्कर्षमा पुगेकै बेला लैजानु। मलाई फुल नफुल्ने मौसम पटक्कै मन पर्दैन। मलाई फुल नफुल्ने मौसम पटक्कै मन पर्दैन। जसरी मलाई प्रेम नफुल्ने जीवन नै मन पर्दैन। त्यसैले मायावी मायाको मौसम नसकिनै लैजानु।
मलाई जिन्दगीको भारी बोक्न साह्रै गाह्रो लाग्छ। मलाई जिन्दगीको भारी बोक्न परे साह्रै गाह्रो लाग्छ। मलाई आफ्नै जिन्दगी चपाउन परे साह्रै साह्रो लाग्छ। त्यसैले जिन्दगीको जीवन्त चुस्की लिँदा लिँदै लैजानु, प्रेमको पिउसको प्याला नरित्तिँदै लैजानु। मलाई कहरको कसौडीमा कसपल्टिन पिटिक्कै मन पर्दैन। मलाई कहरको कसौडीमा कसपल्टी पिटिक्कै मन पर्दैन। मलाई चियरफुलनेसको ककटेल चियर्स गर्दै लैजानु। मलाई मुस्कुराउने मुहारहरू मात्रै मनपर्छ। मलाई मुस्कुराउने मुहारहरू मात्रै मनपर्छ। कसको मुहारमा म प्रति तिरस्कारको त्रिड नदेखिँदै जानु। मलाई त कसैले जा भनेको फिटिक्कै मन पर्दैन। मलाई त कसैले जा भनेको फिटिक्कै मन पर्दैन। प्रिय मृत्यु कसैले यो गइदियोस् भन्ने नपार्दै लैजानु। त्यसैले कसैले गइदियोस् भन्ने नपार्दै लैजानु। हस्, सम्पूर्णमा फेरि धन्यवाद। धेरै धेरै धन्यवाद राधिका कल्पितज्यू। मृत्युलाई सम्बोधन गरिएको मार्मिक कविता वाचन गर्नुभयो। अब हामी सायद स्रष्टाहरू हुनुहुन्न जस्तो लाग्छ। बाँकी स्रष्टाहरू कृष्ण परसाईज्यूलाई सुन्छौँ एकपटक, त्यसपछि आजका प्रमुख अतिथि विप्लव प्रतीकज्यूलाई सुन्छौँ। अबको समय कृष्ण परसाईज्यूको लागि। पछिल्लो समयमा गद्यको कविताबाट आफ्ना भावना अभिव्यक्त गर्ने लहर चले पनि प्राचीन चाहिँ पद्य नै थियो। तर पछि आएर मैले मेरो अनुसन्धान अध्ययन पढ्ने क्रममा चाहिँ पद्यभन्दा चाहिँ गद्य नै पावरफुल बन्दै रहेको मैले देखिरहेको छु। यद्यपि गद्य कविताहरू चाहिँ स्वतन्त्र रूपमा शब्दहरूबाट आफ्नो भावना विषयवस्तुलाई अभिव्यक्त गरिन्छ भने यो छन्द अर्थात् पद्य कविताहरू चाहिँ शब्दहरू मिलाउनु पर्ने, छन्दमा लेख्नु पर्ने, रस्म दीर्घ नबिगारिकन त्यस्तो कुराहरू अलिकति गाह्रो हुँदो रहेछ। तर पनि धेरै सुधार भएको छ। यो सत्यवती महाकाव्य चाहिँ 350 पृष्ठमा 2200 श्लोकबाट लेखिएको यो पौराणिक सत्यवती, उनलाई मत्स्यगन्धा, योजनगन्धा, मत्स्योदरी, काली, कालिन्दी जे नामबाट पनि हामी चिन्दछौँ, उनी महाभारतको एउटा त्यो पात्र हुन् जसले आफ्नो जीवनको कुरुक्षेत्र चाहिँ आफै तयार गर्नुपर्छ भनेर व्यासले, उनका छोरा हुन्छन् पराशरबाट जन्मेका, उनले उनलाई लिएर जान्छन् र दोस्रो विवाह चाहिँ पराशरबाट भइसकेपछि दोस्रो विवाह चाहिँ शन्तनुसँग उनको हुन्छ। शन्तनुले उनलाई देखेपछि मोहित हुन्छन्। यो पौराणिक कथा महाभारतमै छ। तर उनले एउटा शर्त राखेको हुन्छ दास भनेको उनका पिताले, कि छोरीबाट जन्मेका सन्ततिहरू नै राज्यको उत्तराधिकारी हुनुपर्छ भनेपछि उनले उनलाई प्रेम गर्छन्। प्रेम गरेर विवाह गरेर लगेपछि उनको शर्त चाहिँ पुरा गर्नको लागि बडो गाह्रो हुन्छ र शन्तनुले चाहिँ आफ्ना वृद्ध सारथीसँग चाहिँ मनोवाद गरेको छ। त्यसमा म 3-4वटा श्लोकहरू मात्रै गाउँछु। यो चाहिँ वसन्त तिलका छन्द भनेर भन्दछ। 14वटा अक्षरबाट गाइएको हुन्छ। म हजुरलाई त्यस्तो म गीतमा स्वर त मेरो छैन गीत त, तर पनि म आफ्नो तरिकाले गाउँछु। उनले भन्छन्, हे वृद्ध सारथी तिमी अनिशंस हो, निस्नेह प्रेम किन बन्न गयो सुनाओ। उनले दरबारमा बसेर आफ्नो सारथी दास वृद्ध सारथीलाई म उनीसँग प्रेम गर्छु भन्ने कुरा छ। हे वृद्ध सारथी तिमी अनिशंस हो, निस्नेह प्रेम किन बन्न गयो सुनाओ। के योग्यता र हरमा विपरीत हुन्छ, या दुःखमा जहर नै जरुरी रहन्छ। त्यो सावली बदन सुन्दर पुष्पहार, जय चन्द्रको रजति दिव्य कला उबार। आवात अनयनमा किन दूर दूर, आकर्ष हुन्छ दिलले छवि झैं सुदूर। मेघा सोनाङ्कुर कला मणिनील पद्म, सादृश्य स्वप्न की अहो तर भेद छद्म।
सम्मोह माइक तिनी विजिता सुधाहे मेघव्रती सरल श्रृङ्खल प्राजिता हे पै पगलेर हैमवतमा भरिदा कहानी देखुन् म राजन बने नखको सिरानी हे वृद्ध सारथी यहाँ किन चन्द्र छैन त्यो स्थूल दृश्य छरियो तर छैन छैन निरन्द्र निरन्द्र नील रङ्गकी कर पद्मधार पत्राङ्गुली बदन सुन्दर रक्तहार स्वीकार होस् प्रणयको गहिरी सहर्ष हे मल्लिका नयनकी सुषमा प्रवर चक्षुस्रवस रसवती जल पिप्पली झै ती तैल पर्णिक जसो मृदु कोकिला झै वक्षोज पूर्ण जलको मन श्रृङ्खलामा डुब्दै गइन् मृदुल कण्ठकरित कलामा छल्ली बनेर हृदयमा उपहार प्यास गन्धर्व हस्तक बन्यो सुरमा उदास त्यो कोइली अब लुके मसँगै रमाओस् हेमन्त आर्द्र जलमा सरिएर जाओस्। अब अन्तिम एउटा श्लोक छ, यो चाहिँ छन्दबाट गाउने साथीहरूलाई चाहिँ कविहरूलाई चाहिँ यसको एकदम भावना पनि शब्दहरूको पनि बुझ्न सजिलो हुन्छ। अलिकति क्लिष्ट शब्दहरू भए पनि यसलाई हेर्दै जाँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने मेरो आशा छ। निर्वेदमा किन रहे पटदर्शनीय पर्दा खुलेर भरियो अति त्रास दिए सन्दर्शले त्रसित आज सुदूर सर्दै आकार गुप्तिम बने नयनाम बुझार्दै। यति 5 वटा 6 वटा श्लोक मैले सुनाएँ। तर आजको कार्यक्रम सावित्रा म्याडम मैले यहाँलाई अनुरोध गरेँ, धेरै राम्रो त्यो सबिन भाइहरूको त्यो खनाल भाइहरूको कविताहरू चाहिँ अत्यन्तै स्तरीय कविताहरू गाउनु हुँदो रहेछ उहाँहरूले। र यो जुन कार्यक्रममा आज मलाई जोडिदिनु भयो, अब फेरि आउने कार्यक्रमहरूमा केही कुराहरू पनि म यहाँलाई भनौँला। बनर्जी म्याडमको पनि मैले सुने, उहाँको गायन पनि राम्रो लाग्यो मलाई होइन। र धेरै साथीहरू अहिले मैले नाम टिपोट गरेर राखेँ मैले, एकदमै राम्रो रहेछ। र पछिल्लो समयमा यो कविताले एउटा आधार सृजना गरेको रहेछ, आधार स्तम्भ खडा गरेको रहेछ। यहाँले साक्षी चाहिँ राख्नु भएको रहेछ उहाँ विप्लव सरलाई, सिद्धहस्त कवि। उहाँहरूको त म धेरै कविताहरू सुन्ने गर्थेँ। यो तपाईँहरूको अहिले मैले धेरै कार्यक्रमहरू लगभग 15-20 वटा 25 वटा यस्तो यो भर्चुअल कार्यक्रमहरूमा म भाग लिन्छु। अहिले यहाँ भएका साथीहरूको कविताहरू चाहिँ मलाई एकदमै स्तरीय लाग्यो। मैले भेरी फ्रेङ्कली भने, र छन्द कविताहरू लेख्दाखेरि चाहिँ या कविताहरू लेख्दाखेरि त्यसरी युवाहरू आऊ भनेर सिधै भन्नुभन्दा पनि यसलाई प्रतीकात्मक शब्दमा हामीले लेख्ने अभ्यास गर्यो भने राम्रो हुन्छ भन्दै यहाँहरूको कविता सुन्दै पर्दारी बसिरहन्छु। धन्यवाद। धन्यवाद कृष्ण प्रसाई सर। अवश्य पनि अब आउने श्रृङ्खला यहाँका गद्यमा पद्यमा कविताहरू सुन्न पायौँ। यहाँका महाकाव्यहरू बाहिर आउँदै रहेछन्, बजारमा आउँदै रहेछन्। हामी ती महाकाव्यहरू पनि पढ्न पाउँछौँ। यहाँलाई धेरै धेरै शुभकामना। अघिल्ला श्रृङ्खलाहरूमा यहाँलाई हामी पुनः सुन्नेछौँ। पाल्पाबाट कवि जनक कार्की जोडिनु भएको छ। जनक कार्कीज्यूलाई आफ्नो कविता वाचन गर्न अनुरोध गरेँ मैले। हजुर नमस्ते, म अलिकता ढिलो आइसकेको छु। म त्यसैले केही कुरा नगरिकन सिधै मेरो कवितातर्फ लाग्छु। मेरो कविताको शीर्षक छ सम्बन्ध। एक दिन रुखले सोध्यो, ए चरी तिमीलाई म आश्रय दिन्छु, तिम्रो भोक मेरै फलले टर्छ, तिमीले मलाई के दियो? चरीले भन्यो, तिमीलाई छाडेर गएका पात हाँगा सिन्काहरू तिम्रै छहारी मुनि कुरूप बनेर बसेका हुन्छन्। म त्यसलाई
गर्छु, पुनर्जीवन दिन्छु, तिम्रै छातीमा ल्याएर गुड बनाउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद जनक कार्कीज्यू। पछि आउनुभयो तर सुन्दर कविता लिएर आउनुभयो, छोटो तर मिठो। उहाँले भने जस्तै हामी कवि विप्लव प्रतीकज्यूलाई सुन्छौँ। त्योभन्दा अगाडि म पनि आफ्नो रचना सुनाउँ कि जस्तो लाग्यो सबैको सुन्दाखेरिमा। म आफ्नो कविता सुनाउँछु। कविताको शीर्षक छ रजस्वला। गद्यमा छ कविता। समय यसरी नै राताम्य बनेर फुल्दो हो, पहाडी वनमा लाली गुराँसको जोगन सायद यति नै कौतुकमय हुँदो हो। कोइलीको स्पर्शमा पहिलोपल्ट मुजुराउने आँप, जीवनको सङ्गीत सुनेर फक्रिँदै गरेको कोपिला, बसन्तले कुतकुत्याएर टुसाइरहेको मुना, भर्खरै कोसाबाट जुगा निकालेका मकै र यस्तै जिज्ञासु हुँदा हुन् गुडमा अट्न छाडेर पखेटा चाल्दै गरेका बचेराहरू। आमा, म अनुभूत गर्छु तिम्रो आदिम बिम्ब आँखा अघि आउँछन्। अँध्यारोमा तिमीले बिताएका चिसा पलहरू, तिमीले रिक्त छाडेका अनुभवहरू भोग्न चाहन्छु म। मलाई त हेर्नु छ पुरा पुरा सूर्यले पाइला चालिरहेको पूर्वी आकाश, झरीले पुछेको निलो आकाश, लामो यात्राले भरिएको मालचरीको उन्मुक्त उडान, गोधुलीको पहेँलिँदै गएको क्षितिज, छिनछिनमा आकार फेरिरहने भुवादार बादलको सुरु। मैले गुनगुनाउनु छ यान्छेन लामाले चाहिँ माने घुमाउँदै, ओम माने पेमे होको मिठो लय, ओम भुर भुवा स्वरको मन्त्रोच्चारण गर्दै कामाख्याको ज्योति दर्शन गर्नु छ र खेल्नु छ आफ्नै घरको आँगनमा सानो भाइसित हातमाथि हात राखेर चिमुसी ची। हो त आमा, निमोठिनु छैन मलाई फक्रन नपाउँदै कोपिलामै, गुम्सिनु पनि छैन मलाई मनका पत्र पत्रमा जमेका जहरीला कुण्ठाहरूमा। बस्न देऊ न मलाई जिन्दगीको सूर्योदय देखिने मेरै प्रिय कोठामा, निष्फिक्री उड्न देऊ न मिठो बास्ना प्रवाहित भइरहने इन्द्रकमलको क्यारीमा, नथुन मलाई पुरातनका चस्माले तिरमिराउने बेहोसी गोठहरूमा। हेर्न देऊ यो सुन्दर संसार पारिजातको पल्लवित हाँगामा बसेर प्रेमको गीत गाइरहने जुरेली चरीको आँखाले। हो आमा, म आज यो ब्रह्माण्डमा रातै भएर फुलेकी छु, तिम्रै गीत दोहोऱ्याउँदै पहिलोपल्ट रजस्वला भएकी छु। धन्यवाद। मैले मेरो कविता वाचन गरेँ। अब आजका प्रमुख अतिथि प्रसिद्ध कवि, हामी सबैका आदरणीय कवि, गीतकार, रङ्गकर्मी विप्लव प्रतीकज्यूलाई आफ्ना रचनाहरू वाचन गर्न अनुरोध गर्छु, रचना वाचन गर्न अनुरोध गर्दछु। त्योभन्दा अगाडि आजको कार्यक्रमको बारेमा थोरै समीक्षा सहित अलिकति आफ्ना अनुभवहरू, कविता लेखनका अनुभवहरू उहाँले राखिदिनु भयो भने हामी साहित्यमा भर्खरै सिक्दै गरेका, बामे सर्दै गरेका हामीलाई चाहिँ एउटा पृष्ठभूमि, एउटा पृष्ठपोषण हुने थियो भन्ने अपेक्षा सायद उहाँलाई आफ्ना विचारहरू सहित रचना राख्नको लागि, वाचन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब कविता भन्न चाहिँ सजिलो छ है, मलाई विचार राख्नुको लागि चाहिँ गाह्रो चिज हो त्यो है। तर केही कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला त म निर्झरी बनर्जी जोशीजीलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु कि उहाँले मलाई ननिम्त्याइदिनु भएको भएदेखि मैले एउटा सुन्दर एउटा जुन एउटा यो सत्सङ्ग जुन छ त्यो चाहिँ मैले मेरो हातबाट गुम्ने रहेछ आज है। धेरै मान्छेहरूलाई चाहिँ नेपालमा चाहिँ सबभन्दा धेरै मान्छेलाई लेख्न मन लाग्ने भनेको कविता हो होइन। अनि कविहरू धेरै छन्, त्यो हुनु पनि पर्छ, मलाई त्यस्तो लाग्छ। तर के हुन्छ भन्दाखेरि सबैजना कविहरूलाई चाहिँ सुन्नलाई फेरि त्यो धैर्य गर्न सकिँदैन। तर म चाहिँ पुरा धैर्य सैर्य केही गरौँ नपरिकन बडो आनन्दले यो कुनै प्रोग्राममा यति बेरसम्म बसेँ भनेको चाहिँ यो आज पहिलो कार्यक्रम होला है। यस्तै कार्यक्रमहरू चाहिँ को चाहिँ म चाहिँ अपेक्षा राख्छु जहिले पनि है। पोइट्री भन्ने बित्तिकैमा पहिले अब धेरै मान्छेहरूले भन्नुभएको छ शब्द थुपाएर त पोइट्री हुँदैन होइन, त्यसमा भाव त चाहियो पहिला सुरुमा, र त्यो भावलाई कसरी भन्ने कुरा मात्रै हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मलाई लागेको चाहिँ नि मलाई पद्यमा कविता लेख्न एकदमै मन लाग्छ होइन। तर मैले सिक्ने पनि प्रयास गरेँ। अनि दुर्गालाल श्रेष्ठ भन्ने हाम्रो कवि हुनुहुन्छ आदरणीय एकदमै होइन, उहाँ चाहिँ एकदम छन्दमा लेख्ने, उहाँले सबै छन्दमा पोख्छ उहाँ त है। दाइ मलाई चाहिँ यो छन्द तपाईँले सिकाइदिनु पऱ्यो, एउटा छन्द त सिकाइदिनु पऱ्यो भने 2007 को कुरा। उहाँले के भन्नु भन्दाखेरि ए भाइ
म त यो छन्दको पिंजडाबाट निस्किन चाहिरहेको छु, अब तिमी चाहिँ पिंजडाभित्र आउनै पर्दैन, मुक्त छन्दमै लेख भनेर भन्नु है। अब मान्नु भएन। अनि त्यसपछि मैले अरू प्रयास त्यसपछि चाहिँ मैले गरिनँ। अनि तर मलाई लाग्छ चाहिँ के भन्नु भन्दाखेरि पद्यमा कविता लेख्नु वास्तवमा हराइसकेको थियो पहिला केही वर्ष अगाडि। तर अहिले यहाँ सुन्दाखेरि चाहिँ धेरै मान्छेको मैले पद्यमा सुन्न पाएँ। त्यो चाहिँ कस्तो भन्दाखेरि उहाँहरूको आफ्नै एउटा त्यो यो आफ्नै एउटा आकांक्षा आफ्नै एउटा प्यासनले गर्दाखेरि त्यो गर्नुभयो हैन। त्यो त्यो गरेकोमा चाहिँ म एकदमै खुसी छु, एकदमै मलाई आनन्द आएको छ। किन भन्दाखेरि मान्छेहरू त्यो डिसिप्लिनमा बसेर लेख्न भन्दा डिसिप्लिन बाहिर गएर लेख्दाखेरि उनीहरूलाई आनन्द भएको भएर त्यो त्यो चिजभित्रै छिर्न नचाहने। छन्दमा लेख्न आउँदैन, सिक्नु पर्यो है। भाव कहाँबाट लिएर आउने, फेरि भाव नभएको छन्दको कविता त काम लाग्दैन, फेरि शब्दको थुप्रो मात्रै हुन्छ भनेपछि त्यसबाट मुक्त भएर धेरै मान्छे गएको कारण त्यो होला। म पनि सायद पहिले नै त्यो छन्दबाट चाहिँ भएको कारण पनि त्यही होला, त्यो डिसिप्लिनमा बस्नु नसकेर। तर मलाई के छ भने म लेख्नलाई गद्यमा लेखे पनि म पद्यलाई चाहिँ एकदम पूजा गर्ने कवि हुँ म चाहिँ है, मलाई त्यस्तो लाग्छ। र आज यो कार्यक्रममा चाहिँ धेरै जसो मतलब साथीहरूले चाहिँ त्यो पद्यमा सुनाउँदाखेरि चाहिँ मैले पुरा गर्न नसकेको सपनाहरू चाहिँ तपाईँहरूले पुरा गर्नुभयो जस्तो मलाई लाग्यो। त्यसैले म साह्रै कृतज्ञ छु तपाईँहरू यो कार्यक्रमप्रति। मैले रोकिहालेँ दाजु, एकै मिनट मैले रोकिहालेँ। हजुर मैले रोकिहालेँ। हजुर सबैलाई मैले रोकिहालेँ। पद्यबाट लेख्ने इच्छा भयो भने लकडाउन खोलियोस्, म हजुरहरूलाई 2 घण्टामा यो सबै पद्यको सबै संसार 2 घण्टामा मात्रै हुन्छ, 2 घण्टामा सबै सिकाइदिन्छु। त्यस्तो पर्यो भने मैले यति अनुरोध गरेँ सबैलाई मिल्यो भने यो 1 वर्ष 2 वर्ष 5 वर्षको छैन, यसको टेक्निक छ एउटा। त्यो टेक्निकबाट 2 घण्टा मात्रै म सबै सिकाइदिन्छु हजुरलाई। यो एकदम धन्यवाद। हामीलाई कृष्ण सर हामी पनि सिक्ने मध्येको क्यान्डिडेट म पनि एउटा हुँ है। मैले सिक्ने मान्छेको हातमा चाहिँ मेरो पनि हात उठ्छ है। मेरो पनि उठ्यो है, मैले पनि उठाएँ। होइन हजुरहरू यसलाई अब जस्तो जमुना म्याडमको अघि मैले सुने होइन, जमुना म्याडमको भावना मैले बुझेँ। त्यहाँ छन्द मिलाउन म्याडमले अलिकति ह्रस्व दीर्घहरू गल्ती भएको छ, त्यो कुरा उहाँलाई आइसकेको छ, उहाँले तरिका भइसकेको छ। अलिकति हल्का भयो भने त्यसलाई पलिस हुन्छ, सकिहाल्यो। हजुरहरू सबैलाई यो छन्द भनेको यो महाकाव्य के हो कसो भनेर सागर भनेर भन्छन्, केही पनि होइन। 2 घण्टा मात्रै हजुरहरू सबैजना मलाई लिस्ट गरेर भारती म्याडमले दिनुहोस्, जहाँ बोलाउनुहोस् म आउँछु। 2 घण्टाभन्दा 1 सेकेन्ड पनि बढिनुलाई म सबै सिकाइदिन्छु, हजुरले प्रयास गर्नु होला। मैले यति भने दाजुको कविता सुनाऊ। एउटा जुम कार्यक्रम राख्नु पर्यो है, उसले अलङ्कार यही सम्बन्धी ल मैले अनुरोध गरेँ। के अरे यो मैले छन्द कविता सिक्न पाउने क्रेडिट चाहिँ नि म फेरि हाम्रो निर्जरीजीलाई दिन्छु है। तपाईँलाई धेरै धन्यवाद, तपाईँको कारणले यो मैले मौका पाएँ। अब भनेपछि मैले चाहिँ के छ भन्दाखेरि अरू भन्नुपर्ने कुरा एउटा सानो कुरा थियो। त्यसैले चाहिँ मैले के भन्छु भन्दाखेरि पोइट्री भनेको 2टा कुरा हुन्छ। पोइट्री भनेको चाहिँ के हो भन्दाखेरि कविता लेख्नु कवि हुनु होइन रहेछ। हाम्रो शारीरिक टक्सिनहरू चाहिँ हामीले चाहिँ पसिना बगाएर एक्सर्साइज गरेर खान्छौँ। र मानसिक टक्सिन पनि हुँदो रहेछ। मेन्टल टक्सिन भनेको चाहिँ ईर्ष्या, अहङ्कार, घृणा होइन, यस्तो यस्तै चिजहरू चाहिँ रिस, क्रोध, यिनीहरू चाहिँ टक्सिन रहेछ, मानसिक टक्सिनहरू। त्यो मानसिक टक्सिनलाई चाहिँ मान्छेले त्यो पखाल्दै एउटा साधनाले लिएर गयो भने चाहिँ अनि ऊ त्यो पखालेको एउटा क्लिन मान्छे चाहिँ उसको कवितामा निस्किन्छ। भनेपछि कविता लेख्नु मात्रै नभइकन हामीमा भएको त्यो टक्सिनहरू चाहिँ हटाउनु पनि त्यो पनि एउटा अभ्यास रहेछ भनेर भन्ने कुरा चाहिँ मैले महसुस गरेको त्यो चाहिँ मैले सेयर गर्न चाहेँ। र अर्को कुरा चाहिँ के छ भने यो प्रतिष्ठानले चाहिँ जुन एउटा आजको जुन जमघट चाहिँ जुन आयोजना गरेको थियो त्यसमा चाहिँ मैले के चाहिँ म पहिलेदेखि नै के भन्थेँ भन्दाखेरि पहिला सुरुमा चाहिँ मलाई म बाहेक अरू कोही पनि कवि छैन जस्तो लाग्थ्यो क्या है। म बाहेक अरू कोही छैनन्, सारा युगको कथा भन्ने मै हो भन्ने लाग्थ्यो। त्यो अहङ्कार मेरो जीवन यात्रामा त्यो अहङ्कार जुन दिन टुट्यो
त्यो टुटेको दिन मेरो चाहिँ मतलब म चाहिँ आफूलाई चाहिँ म बल्ल म चाहिँ मान्छे भएँ भन्ने जस्तो मलाई फिल भएको थियो होइन। भनेपछि मैले चाहिँ के भन्दै आएको छु भन्दाखेरि एकजना मात्रै कविले एउटा युगको गाथा कहिले पनि भन्न सक्दैन। त्यस कारणले सहस्र कविहरू चाहिन्छन्, किनभने मैले गरेको यात्रा अर्को कविले भनिदिन सक्दैन, अर्को कविले भोगेको प्रेम मैले व्यक्त गर्न सक्दिनँ। यद्यपि हामी दुवैजनाको कविताले एकअर्कालाई कम्प्लिमेन्ट गर्छ है, ओ यो त मेरो लागि लेखिदिएको रहेछ, यो त मेरो लागि लेखिदिएको रहेछ भने दुवैलाई महसुस हुन सक्छ। त्यस कारणले मैले जे विश्वास गर्थेँ, जे कुरामा मलाई सहस्र कविहरूको जन्म हुनुपर्छ भन्ने लाग्थ्यो, त्यो चाहिँ आज मैले सबैजनाको कविताहरू सुन्दाखेरि मैले त्यो महसुस गरेँ। केही मान्छेहरूको चाहिँ केही साथीहरूको कविता चाहिँ अलिकति त्यो परिपक्व भएन कि भनेर भन्ने जस्तो लाग्न सक्छ कसैलाई। तर त्यो चाहिँ के हो भन्दाखेरि तर त्यो परिपक्व हुने बाटोमा लागिसकेको कविता सुन्न पाइयो कि, किन त्यो भित्र चाहिँ कवि के कुरामा रोएको छ, कविलाई के कुराले चित्त दुखाएको छ, आफ्नो दुःखले चित्त दुखाएको छ कि आम मान्छेको दुःखले चाहिँ उपिरो लिएको छ भन्ने कुरा सबै कुरा झल्केको छ। त्यस कारणले गर्दा मलाई चाहिँ आइएम सो ह्याप्पी है। म सबैजनालाई, हाम्रो सावित्राजी, भारतीजी, मेरो कविता पढिदिने मेरो अमृताजी है, यहाँहरू सबैलाई चाहिँ म चाहिँ यो अहिले यहाँ मैले देखिरहेको छु नि, यो विजया बस्नेतजी होइन, कृष्ण प्रसादजी, सबैजना, जमुना पौडेल होइन, विष्णु भट्टराईजी, अजित खनाल अनि निर्जरीजी त हुँदै हुन्छु। अघिदेखि यो मेरो स्क्रिनबाट हट्नु भएको छ नि किन थाहा छैन, नहटेको राम्रो पनि लागिरहेको छ। अनि सबैलाई धन्यवाद दिँदै म चाहिँ मेरो अन्तिम कविता यहाँ सुनाउँदैछु होइन। यो भर्खरै निस्केको छ तर म आफूले वाचन गरेर सुनाउँछु यसलाई। कविताको शीर्षक छ एउटा बोल्न नसक्ने चट्टान मसँग बोल्यो। हुँ एक चट्टान यही उभिएको, जसरी अहिले तिमी उभिएका छौ यस पहाडमा। मानिसहरू आउँछन्, जिन्दगीसँग गुनासो बोकेका सुस्केराहरू यही मेरै छेउमा छाड्छन्। बेरिन्छन् तिनका गुनासाहरू हावामा र बतासले मेरो शरीरमा तिनलाई छुवाएर जान्छ। केही मायालुहरू आउँछन् र बिसाउँछन् तिनका मायाका भारी, केही भरियाहरू आउँछन् र अड्याउँछन् सहरले पठाएका बोझहरू। कहिलेकाहीँ पन्छीहरू आउँछन् र चुच्चोमा च्यापिएका चाराहरू छर्छन् मेरो छातीमा अनि टिप्छन् यताउति हेर्दै। म उहिले झैँ अहिले छु कि छैन मलाई थाहा छैन, अलि खिएँ कि अजङ्गकै छु त्यो पनि थाहा छैन। कुन दिन कुनै डोजर आउला, क्रसरमा लिएर जाला र गिट्टी बनौला के थाहा। कुन दिन यो थलो कसैको पेवा बन्ला र यहाँ बनाउला कसैले एउटा सुन्दर भिल्ला, अनि सहरबाट ठुला मानिसहरू आउलान् र हेर्लान् यहाँबाट अन्धकारमा उभिएका झेलमेल बत्तीहरू। कुन दिन मसँग टाँसीको गोरेटोमा सडक बन्ला र टाकुराको पुरानो गाउँमा पुग्ला एउटा थोत्रो बस, अनि सोहोरेर लैजाला त्यो गाउँको सौन्दर्य दूर सुदूर कुनै एउटा चम्किलो भड्किलो सहरमा। एउटा चट्टान हुँ अहिलेसम्म त यहीँ छु, एउटा चट्टान हुँ अहिलेसम्म त यहीँ छु, यहीँ अचल तिमी उभिएर सेल्फी खिचिरहेको ठाउँमा, यही पहाडमा। धन्यवाद। धन्यवाद। सुनिएको थियो? सुनिएको पनि थियो, मैले अलिकति बिचमा बोल्न खोजेँ, सुनिएको पनि थियो, अनि फेरि एउटै कविताले चित्त नबुझ्या हो कि जस्तो पनि भयो, मलाई मात्रै हो कि अरू पनि दुःख दिने हो कि। दाइले एकचोटि त्यो गौथली भन्ने कविता सुनाइदियो हुने भन्ने लागेको मलाई। एउटा कविता सुनाउँ। गौथली चाहिँ नि मसँग छैन, गौथली सुनाउनु पाएको एकदम मजा आउँथ्यो। गौथली खोज्नलाई टाइम लाग्ला। अरू सुनाइदिउँ? कविता पनि सुने जस्तो लाग्छ, बा शीर्षकको कविता। यही कोठा यही ठाउँ कि भन्ने एउटा कविता पनि सुनेको छु मैले, एकदम मन परेको थियो। हजुरकै जस्तो लाग्छ मलाई। मैले लेखेको त्यो कविता सुन्न पाए पनि मजै आउँछ होला नि। म हेर्छु है, त्यो चाहिँ आउन सक्छ। ए छ यो चाहिँ बा हो, यसको शीर्षक चाहिँ बा हो।
उही हो घर, उही कोठा, सब चिनेका। पुस्तक, टिभी, रेडियो सब मैले चिनेका। दराज, सिरक, पत्र पत्रिका, ओछ्यान सब हाम्रो। सब परिचित तर केही अनौठो लागिरहेछ, केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ, चिसो। यो आज एक्लै सुत्नेछ, बा उल्टे कोल्टे फेर्नेछ, या आज रित्तै हुनेछ। यो टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्र पत्रिका घोप्टो परेर रुम्नेछन्। सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ, यो घरबाट एउटा छाया हराउनेछ, यो घरको एक कुनाबाट रिक्त हुनेछ स्नेह, यो घरको जगको एउटा इट्टा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ। कस्तो बा घरबाट हराउनु भएको छ। एउटा एउटा चाहिँ मेरो तर्फबाट एउटा सुनाइदिउँ त लास्ट। हजुर, एउटा अनुरोध पनि आएको छ। उहाँको शीर्षक नभएको कविता सुनाउन लगाउनुहोस् न भनेर मलाई यहाँ अनुरोध गर्नुभएको छ। शीर्षक नभएको कविता सुनाउन अनुरोध गर्नुहोस् न भन्नुभएको छ। छोटो छ, निकै मार्मिक छ भन्ने मलाई अनुरोध आएको छ। शीर्षक नभएको चाहिँ कुन हो त? खै कुन कविता भन्न खोज्नुभयो? मलाई मन छ म भएको कसैलाई थाहा नहोस्, यस्तैबाट सुरु भएको छ भन्ने। ए ल, त्यो चाहिँ म यो सुनाइसकेपछि सुनाइदिन्छु है त। हुन्छ, एकदमै हाम्रो जनक कार्कीज्यूको अनुरोध हो। उहाँले सुनिराख्नु भएको छ, मलाई निकै मनपर्छ, मार्मिक छ भन्नुभएको छ। हुन्छ, हजुरले सुनाउन खोजेको सुनिसकेपछि हामी पुनः सुन्नेछौँ। ल यो कविताको शीर्षक चाहिँ छुट्नु अघि है। रेस्टुरेन्टको एउटा कुनामा रहेको टेबल, औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट। तिमी छौ र म छु आम्ने सामने। पहिलो चुस्की लिएको वाइनका ग्लास भर्खरै टेबलमा बिसाइएका छन्। एउटाको घेरामा गुलाफी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थोपा वाइन चुहिएर फिक्का रातो धर्को बनेको छ ग्लासको बाहिरी खण्ड। म केही भन्दैछु तर ध्वनि छैन, तिमी केही सुन्दैछौ तर ध्यान छैन। दोस्रो घुटको वाइन पिउन हतारिएर हात बढाउँदा कुन्नी के नमिलेर उछिटिन्छ ग्लास, हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। छर्ल्याममा के फुट्यो? ग्लास कि हृदय? दुवै नाजुक हुन्छन्। मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ। भर्खर माया टुटेको छ हाम्रो हृदयमा पनि, भर्खर माया टुटेको छ हाम्रो हृदयमा पनि, तर त्यहाँ कुनै वेटर छैन। कस्तो राम्रो, कति मिठो, कस्तो बिम्बको छनौट कति राम्रो गर्नुभएको कि ठ्याक्कै त्यो दृश्यहरू आउने गजब लाग्यो। बिना शीर्षकको कविता सुन्ने अनुरोध छ साथीहरूको। हामी त्यो कविता पनि सुन्छौँ। पावरफुल छ, एकदम पावरफुल। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु शीतल हावाको झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ
म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल। त्यो अभिलेख भन्ने एउटा वर्ड युज गरेको छु, त्यो बुझिन्छ होला, अभिलेख भनेको रेकर्ड हो होइन। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। थ्याङ्क यू। कति राम्रो, कति मिठो कविता। अत्यन्तै मिठा कविता, जति सुने पनि सुनिरहँ जस्तो लाग्ने उहाँको वाचन शैली, कविताको भाव, त्यो गहिराई साँच्चै एकदमै श्रोतालाई पनि हामी सुन्नेलाई पनि त्यो गहिराइमै कवितामै सँगसँगै डोर्याउन सक्ने सामर्थ्य भएका कविताहरू सुन्न पाइयो। अत्यन्तै खुसी लाग्यो। आदरणीय कवि विप्लव प्रतीकज्यूको उपस्थितिले अलङ्कार प्रतिष्ठानको यो भर्चुअल मञ्च अत्यन्तै सुशोभित भएको हामीले अनुभव गरेका छौँ। अत्यन्तै खुसी लाग्यो। आजको कार्यक्रममा स्रष्टाहरू उपस्थिति हामी सामान्यतः अरू समयका भन्दा अलि थोरै थियौँ, तर पनि सबै स्रष्टाहरू अन्तिमसम्म बसेर सुनिदिनु भएको छ। यो आजका हाम्रा प्रमुख अतिथि कवि विप्लव प्रतीकज्यू आउनुभएको छ। उहाँको कविता सुन्न पाइन्छ भनेर नै हो, यो उहाँप्रतिको सम्मान पनि हो। धेरैजनाले चाहिँ उहाँको यो कविता सुन्न अनुरोध गर्दछु भनेर म्यासेज मलाई व्यक्तिगत रूपमा म्यासेज पठाइरहनु भएको छ। यो पनि उहाँप्रतिको सम्मान हो भन्ने हामीले अनुभव गरेका छौँ। अत्यन्त खुसी छौँ कवि विप्लव प्रतीकज्यू आउनुभयो। हाम्रो कविता अलङ्कार प्रतिष्ठानलाई, यो कार्यक्रमलाई अझै अघिल्लो स्टेपमा लैजानको लागि अथवा एक स्टेप माथि लैजानको लागि सहयोग गरेको छ यो कार्यक्रमले भन्ने हामीले अनुभव गरेका छौँ। हाम्रो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण स्वदेशको माया भन्ने एउटा कविता छ दाजुको, त्यसको बारेमा मैले सामान्य जान्न चाहेको मात्रै थिएँ मैले अन्तिममा। हजुर, त्यो म भनिदिन्छु होइन। त्यसमा चाहिँ म जाँदै अहिले पछि भन्न पाइएन कि यो टेक्निकल प्रब्लम के यो टुट्यो के भनेदेखि चाहिँ म चाहिँ के छ भन्दाखेरि म युजली यसरी आउने मान्छे चाहिँ होइन, मलाई त्यति सहज लाग्दैन। तर के छ भने आज म आइसकेपछि जुन एउटा राम्रो एउटा सम्झना लिएर जाँदैछु त्यसको लागि म कृतज्ञ छु। मलाई चाहिँ त्यो मेरो त्यो विरोध भन्ने कविता जुन थियो, जुन अमृताजीले सुनाउनु भयो, त्यो मेरो हृदयबाट निस्केको हुन्छ। सबै कविताहरू हृदयबाट निस्केको, तर त्यो हृदय रेटिएर निस्केको बेलामा मैले लेखेको कविता थियो होइन। अनि त्यो चाहिँ मेरो निम्ति फेरि ऊर्जा पनि हो। मलाई फेरि त्यो निराशाबाट आशाको बाटोतिर लैजानुको निम्ति चाहिँ त्यही कविताले चाहिँ मलाई साथ दिएको थियो। त्यो मैले सधैँ एकदमै मन पराएको, तर मैले कहिले पनि मान्छेहरूको अगाडि वाचन गर्न नपाएको कविता मेरो अगाडि त्यसरी सुनाइदिँदाखेरि त्यो क्षण मेरो लागि म कहिले पनि सधैँ कहिले पनि बिर्सिन्न भनेर नेगेटिभ वर्ड युज गर्दिनँ। म सधैँ सम्झिरहनेछु त्यो क्षणलाई होइन। भारतीजी, सावित्रजी, निर्जरजी सबैलाई चाहिँ म आइएम सो थ्याङ्कफुल टु यु। अनि त्यसपछि हाम्रो के अरे कृष्ण प्रसाई भाइको के थियो अरे जिज्ञासा के थियो अरे स्वदेशको मायामा? हजुर, जिज्ञासा चाहिँ के थियो? त्यही स्वदेशको माया भन्ने एउटा मैले सुनिराखेको थियो, त्यो कुन सन्दर्भमा गरिएको थियो, यो कसरी प्रोमो भएको थियो, त्यसको बारेमा एकदमै संक्षिप्त जान्न पाए हुन्थ्यो भनेर मात्रै। संक्षिप्त स्वदेशको माया भन्ने चाहिँ मैले चाहिँ त्यो के अरे नहारेको मान्छे सङ्ग्रहमा छ होइन। त्यो बेलामा के हुन्थ्यो भने राजा वीरेन्द्रको पालीमा चाहिँ नि एउटा शीर्षक आउँथ्यो। राजाले शीर्षक दिएपछि कविहरूले कविता लेखेर त्यहाँ गर्ने भन्दाखेरि म चाहिँ नि के भन्दाखेरि मेरो कविता कहीँ पनि छापिँदैन थियो। अनि अब आफूलाई पनि सोख एउटा, तर के छ भने आफू चाहिँ मतलब अलिकति प्रतिपक्षको राजनीतिक चेत भएको मान्छे परियो भन्दाखेरि जे दिएको छ शीर्षक त्यो शीर्षकमा जहिले पनि लेख्ने, एकाडेमीमा पठाउने, तर जहिले पनि रिजेक्ट हुने। त्यो मध्येको एउटा कविता थियो स्वदेशको माया भन्ने चाहिँ एउटा शीर्षक पाइएको थियो। त्यसमा मैले लेखेको कविता हो पञ्चायत कालमा। हजुर, सबलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आज कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, अन्य अतिथि लगायत सम्पूर्णलाई एकदमै छोटोमा धन्यवाद मन्तव्य ज्ञापन गर्नको लागि अलङ्कार प्रतिष्ठानकी सदस्य निर्जरणी बनर्जी जोशीलाई हार्दिक अनुरोध गर्दछु। फेरि एकपटक
म सुरु गर्छु। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, अलङ्कार प्रतिष्ठानका हामी साथीहरू र सम्पूर्ण कविमन अनि उपस्थित वर्गहरू, अनौपचारिकताबाट के हुँदो रहेछ भने सधैँ सबै कार्यक्रममा कविहरूलाई, वरिष्ठ कविहरूलाई बोलाइसकेपछि आफूमा एक किसिमको डर, एक किसिमको अभिवारा जस्तो कस्तो हुने हो, कार्यक्रम कसरी आफू प्रस्तुत भइने हो भन्ने खालको डर त सधैँ हुन्थ्यो नै। र आज विप्लव प्रतीक सरलाई बोलाउँदा पनि त्यही नै डर मेरो मनमा र हामी सबैको मनमा पनि थियो। अनि एक त डराइ बोलाए, अनि फेरि सरले पनि अलिकति स्ट्रिमिङ कस्तो हुने हो अनलाइन कार्यक्रमको पनि भन्नुभएको थियो, अनि डर थियो कस्तो अब फेरि त्यति त्यसरी उपस्थित नहुने हामीले पनि देखाएको छौँ, त्यति धेरै अभाइलेबल जस्तो हुनुहुन्न, अनि त्यही भएर डर, धेरै नै डर थियो। तर पनि अब के कस्तो भयो कार्यक्रम त्यो सरले भन्ने कुरा हुन्, सरले उहाँले राम्रै भनिदिनु भयो, धेरै खुसी लागेको छ, खुसी लाग्यो। त्यो डर मेट्यो, थोरै मेट्यो। यस्तै भयो। अब म अलिकति अगाडि औपचारिक रूपमा यस कार्यक्रमका अब सभापतिज्यू, उपस्थित हाम्रा प्रमुख अतिथि कविवर विप्लव प्रतीकज्यू, त्यसपछि हाम्रा संस्थाका साथीहरू, अलङ्कार प्रतिष्ठानका साथीहरू, त्यसपछि संस्थाभित्रैबाट पनि प्रविधिमा सहयोग गर्ने हाम्रा साथीहरू, गणेशजी, अर्जुनजी, सबिन, सबैजना, अनि फेरि कार्यक्रमलाई युट्युब मार्फत, हामीलाई चाहिँ कार्यक्रमलाई युट्युब मार्फत पनि, युट्युब र फेसबुक लाइभ मार्फत प्रसारण गरिदिएर onlinepatra.com का साथीहरू सुनिल घिमिरे र जीवन आचार्यज्यू, होइन सुनिल गौतम, सरी यसमा जहिले पनि झुकिन्थे, सुनिल गौतम र जीवन आचार्यज्यू, त्यसपछि सबै कविता भन्ने कविहरू र सुन्ने हामी सबैजनालाई म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू भइरहनेछन् र यसको स्तरोन्नति पनि हुनेछ भन्ने हाम्रो आशा हो। हस्, धन्यवाद। धेरै धन्यवाद निर्जनी बनर्जी जोशीज्यू। पक्कै पनि हामी आज एउटा सुन्दर काव्यिक अनुष्ठानमा छौँ र त्यो अनुष्ठानको अब करिब समापनमा आएका छौँ। आज उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण सर्जकज्यूहरूलाई, कविज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। onlinepatra.com युट्युब च्यानल र फेसबुक पेजबाट लाइभ गरिदिनु हुने जीवन आचार्यज्यू, सुनिल गौतमज्यू आज उपस्थित हुन पाउनु भएन, उहाँले सम्झना भनेर पठाउनु भएको थियो। उहाँहरूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नुहुन, आफ्नो रचना वाचन गरेर औपचारिक रूपमा समापन गर्नुहुन अलङ्कार प्रतिष्ठानकी अध्यक्ष, आजको यो भर्चुअल मञ्चकी पनि अध्यक्ष भारती नेउपाने दाहालज्यूलाई हार्दिक अनुरोध गर्दै म सावित्रा पाण्डे पनि बिदा हुन्छु। नमस्कार। नमस्कार सावित्रा म्याम, धन्यवाद। आजको यो हाम्रो 11औं श्रृङ्खला, रचना वाचनको 11औं श्रृङ्खलामा हामी आइपुगेका छौँ। यहाँ हामीले आमन्त्रण गरेको प्रमुख अतिथिज्यू विप्लव प्रतीकज्यू हुनुहुन्छ। मैले अघि थोरै विप्लव ढकाल भन्ने बानी परेको भएर उहाँको थरमा ढकाल जोडेछु, त्यसको लागि क्षमा चाहे। विप्लव प्रतीकज्यू, यहाँ हामीले आमन्त्रण गरेका कविज्यूहरू कृष्ण प्रसाई, कृष्ण अविरलज्यू, सृजन अविरलज्यू लगायत अरू वरिष्ठ कविहरू पनि हुनुहुन्छ। यहाँ पाल्पाबाट जनक कार्की जोडिनु भएको थियो। यसै गरी सम्पूर्ण कविहरूमा र हामी संस्थाका साथीहरूले जुन यो कार्यक्रमको आयोजना गर्यौं, सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रममा विप्लव प्रतीकज्यूको यो उपस्थितिले हाम्रो अलङ्कार प्रतिष्ठानको एउटा उचाइ बढेको छ। यसलाई चाहिँ हामीले एकदम गौरवको रूपमा लिएका छौँ। हामीले यसरी वरिष्ठ कविलाई ल्याएर आफ्नो कार्यक्रममा, आफ्नो भर्चुअल मञ्चमा ल्याएर उभ्याउन पाउनु, उहाँका कविताहरू सुन्न पाउनु, उहाँका आफ्नै स्वरबाट सुन्न पाउनु र केही कुरा हामीलाई सुझाव सहित उहाँले दिनुभएका कुराहरू हामीले मनन गर्न पाउनु हाम्रो भाग्यको कुरा हो। र विजयवती र
सत्यवती महाकाव्य प्रकाशन गर्दै गर्नुभएका कृष्ण प्रसाईज्यूले आफ्ना केही कुराहरू, आफ्ना विचारहरू राखिदिनु भयो र अझै बढी सहयोग गर्ने पनि उहाँले छन्दका कविताहरू सिकाउने कुरा पनि गर्नुभयो। त्यसका लागि एकदम धेरै धेरै धन्यवाद। र कार्यक्रमको अन्त्यमा प्रविधिमा सहयोग गर्नुहुने अनलाइन पत्र हो है, होइन? अनलाइन पत्रका सुनिल गौतम र जीवन आचार्यज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा समाप्त भएको घोषणा गर्दछु र मेरो छोटो एउटा रचना पनि सुनाउँछु, यहाँहरूले सुन्नुहुनेछ भन्ने आशा लिएकी छु। मेरो कविता छ अनाम। ऊ मलाई समुद्र हो भन्छ, ऊ मलाई समुद्र हो भन्छ, उचाइ देखिन्छ रे ममा पनि। ऊ मलाई समुद्र हो भन्छ, उचाइ देखिन्छ रे भित्र पनि कहिले काहीँ। पहाड भनी सम्बोधन गर्छ, पहाड भनी सम्बोधन गर्छ, खै कस्तो गहिराई छ ममा। समुद्र भित्र पनि पहाड, म मनभित्र पहाड उठाएर हिँड्न खोज्दैछु। त्यही पहाड त्यही उचाइको खोजीमा छु, या गहिराईमा गहिरिरहेछु। अनाम ऊ परिचयविहीन, दृश्यविहीन, शक्तिविहीन, उसलाई उसैमा पग्लिदिउँ झै लाग्छ सगरमाथा भएर कहिलेकाहीँ। धन्यवाद। अब हामी अनौपचारिकतातिर जान्छौँ। औपचारिक कार्यक्रम समाप्त भएको छ। सम्पूर्ण उपस्थिति वर्गमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र विप्लव प्रतीक सरप्रति हार्दिक नमन गर्दछु।